यो सपोज 2 मिटर हो, यसको इंटेंसिटी 5 किलोन्यूटन पर मिटर हो भने फोर्स कसरी निकाल्नु त? टोटल फोर्स कसरी निकाल्नु त? फोर्स 5 × 2/2 5 × 2/2 के यो मोमेन्ट निकालेको हो र? 2 नै छ। मोमेन्ट निकालेको तले के गर्नु थियो? पहिला फोर्स अनि फोर्स इन्टु डिस्टेन्स गर्नु थियो। यो रिजल्टेन्ट फोर्स कहाँबाट एड गर्थ्यो? 5 × 2 कति हो रिजल्टेन्ट फोर्स? 10। त्यो रिजल्टेन्ट फोर्स कहाँबाट एड गर्थ्यो? सेन्टरबाट। अनि यो पोइन्ट कबाट मोमेन्ट निकाल्ने भएको बेला तले के गर्नु थियो? इन्टु कति हो यो डिस्टेन्स? 1। यसरी गर्नुहुन्थ्यो नि। भनेपछि यो रिजल्टेन्ट फोर्स कसरी निकाल्नु भएको? मैले त्यो सोध्न खोजेको तपाईले। रिजल्टेन्ट फोर्स एरिया अन्डर द यो लोडिङ डायग्राम, एरिया अन्डर द लोडिङ डायग्राम। यो अहिले लिनियर लोड भएकोले गर्दा कस्तो लोड छ यो? लिनियर कि एरियल लोड हो? एरियामा लगाएको लिनियर लोड है। सपोज यस्तो भएको भए के हुन्थ्यो ल भन्नुस् त? यसरी लोडिङ भएको भए के गर्नुहुन्छ तपाईले? कसरी लोड निकाल्नुहुन्थ्यो? यो सपोज 5 किलोन्यूटन पर मिटर, सिमिलरली यो डाइमेन्सन 2 मिटर छ भने कसरी रिजल्टेन्ट लोड निकाल्नुहुन्थ्यो? रिजल्टेन्ट लोड अर यो कसरी निकाल्नुहुन्थ्यो ल भन्नुस् त? 1/2 × 5 × 2 1/2 × 5 × 2। यो मेरो 5 त खास इन्टेन्सिटी हो नि। यो इन्टेन्सिटी हैन? हजुर। इन्टेन्सिटी इन्टु लेन्थ गर्नु पनि। किन लेन्थले गर्नु तपाईले? किनभने यो लोड कस्तो हो? 5 किलोन्यूटन पर मिटर। एरियल लोड हो कि लिनियर लोड हो? लिनियर। लिनियर लोड भएकोले गर्दा तपाईले केसँग मल्टिप्लाई गर्नुभयो? लेन्थले। लेन्थसँग मल्टिप्लाई गर्नु। यहाँ हेर्नुस् त, यहाँ डाइरेक्टली इन्टेन्सिटी इन्टु लेन्थ गरिदिनु भयो। यहाँ इन्टेन्सिटी इन्टु लेन्थ गर्नु भएको छ कि त्यसको प्याटर्न हेर्नुभयो? प्याटर्न। यहाँ प्याटर्न के छ हाम्रो अहिले यो केसमा? सेकेन्ड केसमा रेडियल कस्तो थियो? युनिफर्मली भेरिङ लोड अर ट्रायंगुलर लोड? कस्तो? ट्रायंगुलर लोड। ट्रायंगुलर लोड। यहाँ कस्तो लोड थियो? युनिफर्मली डिस्ट्रिब्युटेड लोड। भनेपछि तपाईले इन्टेन्सिटी इन्टु लेन्थ लिनियर भएको केसमा इन्टेन्सिटी इन्टु लेन्थ कुन केसमा गर्न पाउनुहुन्छ? इन्टेन्सिटी इन्टु लेन्थ डाइरेक्टली युडिएल। यदि तपाईको लोडको प्याटर्न कस्तो छ? लिनियर छ। लोडको प्याटर्न कस्तो छ? लिनियर छ भने इन्टेन्सिटी इन्टु के लेन्थ कुन बेला गर्न पाउनुहुन्छ? जब तपाईको लोडको डिस्ट्रिब्युसन कस्तो छ? लिनियर छ। यदि लोडको डिस्ट्रिब्युसन लिनियर छैन भने के गर्नुहुन्छ? यो छ सपोज यस्तो भएको के गर्नुहुन्छ? सपोज यस्तो भएको भए के गर्नुहुन्छ? एरिया अन्डर द ग्राफ। एरिया अन्डर द ग्राफ। सिम्पल लजिक के हो? एरिया अन्डर द ग्राफ। जस्ट फर एन एक्जाम्पल तपाईले के एउटा नेक्स्ट पेपर थपे एउटा एक्जाम्पल। तपाई हुन त सबै मेकानिक्समा पढेर आएको कुरो मैले खाली रिभाइज मात्रै गरिदिरहेको छु है। यदि मेरो लोडिङ प्याटर्न यस्तो छ भने यस्तो छ हो, अनि यहाँ तपाईको यसको इक्वेसन y = अब यो x यहाँबाट सुरु छ है, ओरिजिन यो दिस इज माई y, दिस इज माई x है। अब यसको इक्वेसन भनौं न y = x² छ भने यो लेन्थ सपोज 3 मिटर छ। यो लेन्थ कति? 3 मिटर छ। यो लास्ट पोइन्टमा इन्टेन्सिटी कति छ एउटा बाउन्ड्री दिएको, सपोज 5 किलोन्यूटन पर मिटर। अनि तपाईले कसरी निकाल्नुहुन्छ यो केसमा? कसरी निकाल्नुहुन्छ टोटल लोड, रिजल्टेन्ट लोड? कसरी निकाल्नुहुन्थ्यो ल भन्नुस् त? मैले यतिकै आर्बिट्रेरी एउटा राखेको। तर यहाँ के बनाउनु थियो सुरुमा? bx। अब डाइरेक्टली तपाईले यो हेर्नुस् त, यो ट्रायंगुलर हो र यो पोर्सन ट्रायंगुलर हो? इज इट ट्रायंगुलर? इक्वेसन दिएको छ त्यसो। इक्वेसन दिएको छ। अनि तपाईले के यो ट्रायंगुलरिज्म गरेर 1/2 इन्टु यो 5 × 3 गर्न मिल्छ? मिल्दैन। यस्तो केसमा रिजल्टेन्ट लोड कसरी निकाल्नुहुन्छ? इन्टिग्रेसन के गर्नुपर्छ? इन्टिग्रेसन गर्नुपर्ने हुन्छ। यसलाई तपाईले dx मान्नुहुन्छ। यो एट अ डिस्टेन्स x बाट छ भने यो पोइन्टमा कति हुने भयो? y भनेपछि यो y भनेपछि कति हुन्छ ल भन्नुस् त? यो इन्टिग्रेसन यसको एरिया कति हुने भयो? यो एरिया यति एरिया y *
dx टोटल निकाल्नु छ भने इन्टिग्रेसन गर्ने y इन द फर्म अफ x के लेख्न मिल्छ x स्क्वायर इन्टु dx को रेन्ज कहाँदेखि कहाँ जान मिल्छ 0 देखि 3 सम्म यसलाई मैले सपोज यहाँ गल्ती भयो एउटा कुरो यहाँ के राख्न मिल्छ यहाँ के राख्नु पर्यो एउटा के राख्नु पर्यो यहाँ के को भ्यालु कसरी निकाल्ने यहाँ y = kx स्क्वायर के को भ्यालु कसरी निकाल्ने सर त्यो मिटिङ पोइन्टमा बुझिन के भन्नु मिटिङ पोइन्टमा x र y को भ्यालु राखेर के चाहिँ x को ठाउँमा y को ठाउँमा 5 हालेर हो यो चाहिँ at x = कति 3 at x सरी x = 3 y को भ्यालु कति छ 5 5 अनि त्यहाँबाट कसरी निकाल्न के निकाल्न सकिन्छ यहाँबाट सकिन्छ अनि यहाँ kx स्क्वायर सरी यहाँ के एउटा छुटिरहेछ kx स्क्वायर अनि यहाँबाट इन्टिग्रेसन गरेर तपाईले रिजल्टेन्ट लोड निकाल्न सक्नुहुन्न यो पाटो म गइन है यो तपाईको मेकानिक्सको पाटो तपाईले रिभाइज मात्रै गर्दिएको है निकाल्न सकिन्छ यो रिजल्टेन्ट फोर्स सकिन्छ सकिन्छ कि सकिँदैन कसैले बुझ्नु भएको भएन यो कुरा मैले के एक्सप्लेन गर्न खोजेँ रिजल्टेन्ट फोर्स कसरी निकाल्नुहुन्छ भनेर सकिन्छ सर सकिन्छ नि यो भनेपछि अल्टिमेटली के भन्न खोजेको कुन केसमा तपाईले इन्टेन्सिटी इन्टु एरिया गर्न पाउनुहुन्छ इन्टेन्सिटी अब तपाई सबै लेन्थमा डिल गरेर आउनुभयो त्यही भएर मैले लेन्थ गरे इन्टु लेन्थ कुन केसमा गर्न पाउनुहुन्छ डाइरेक्टली यो फर्म कुन केसमा लिनियर कि यूडीएल यूपीएल हरु केसमा कुन केसमा गर्न पाउनुहुन्छ त्यस्तो मैले सोध्न खोजेको यूडीएल यदि तपाईको भेरिएसन कस्तो छ युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ भने डाइरेक्टली तपाईले के गर्न मिल्छ रिजल्टेन्ट फोर्स निकाल्नलाई रिजल्टेन्ट फोर्स निकाल्नलाई के गर्न मिल्छ डाइरेक्टली इंटेंसिटी इन्टु लेन्थ इंटेंसिटी इन्टु लेन्थ यो कस्तो लोड को नेचर छ लिनियर छ कि तपाईको एरियल छ लिनियर छ एरियल भएको कस्तो हुन्थ्यो होला यो तपाईको एउटा एरिया हुन्थ्यो अब लेन्थ दिएको हुन्थ्यो ब्रेथ दिएको हुन्थ्यो यो सानो एउटा एरियामा इन्टेन्सिटी कति दिएको हुन्थ्यो सपोज 2 किलोन्युटन पर मिटर स्क्वायर दिएको हुन्थ्यो पर मिटर स्क्वायर अब यो लेन्थ 5 मिटर छ बी तपाईको 3 मिटर छ भने टोटल लोड कसरी निकाल्न सक्नुहुन्छ यदि हरेकमा इन्टेन्सिटी सेम छ भने सबमा इन्टेन्सिटी सेम छ भने इन्टेन्सिटी सेम हुनु पर्यो फेरि इन्टेन्सिटी के हुनु पर्यो हरेक एरियामा यो सानो एरियामा सबैमा इन्टेन्सिटी के हुनु पर्यो सबैमा इन्टेन्सिटी के हुनु पर्ने सेम यदि इन्टेन्सिटी सेम छ भने फोर्स कसरी निकाल्ने हरेक पोइन्टमा इन्टेन्सिटी सेम ध्यान दिएर सुन्नुस् इन्टेन्सिटी सेम छ भने के गर्नुहुन्थ्यो तपाईले कसरी निकाल्नुहुन्थ्यो त्यही 5 into 3 into 2 गर्नुहुन्थ्यो यहाँबाट फोर्स निकाल्नुहुन्थ्यो के आन्सर केमा आउँथ्यो किलोन्युटन तर यस्तो नभएर हैन यहाँ मेरो यो जुन लेन्थ ए बी सी डी छ है हो लेन्थ एबी मा मेरो भेरिएसन को नेचर कस्तो छ भने एबी मैले यहाँ यस्ता तल बनाए एबी मा मेरो ट्रायंगुलर नेचर छ कस्तो छ ट्रायंगुलर नेचर छ यहाँ लास्ट को इन्टेन्सिटी सपोज 2 किलोन्युटन पर मिटर छ है हो हजुर यस्तो नेचर छ यो नेचर ठ्याक्कै यही नेचर मेरो कन्टिन्यू भएको छ बीसी सम्म है जस्तो सीडी मा पनि तपाईले बनाउनुहुन्छ भने कस्तो नेचर देखिन्छ यही ट्रायंगुलर भेरिएसन नै देखिन्छ है जुनमा यो जुन स्ट्रिपमा बनाउनुहुन्छ सबैमा कस्तो नेचर देखिन्छ ट्रायंगुलर भनेपछि यो केसमा तपाईको टोटल रिजल्टेन्ट फोर्स कति हुन्छ भन्नुस् त कति हुन्छ यो केसमा रिजल्टेन्ट मेरो क्वेशन बुझ्नु भयो भएन मैले के भन्न खोजेको बुझिएन सर यो अलि बुझिएन फर्स्ट पार्टमा मेरो यहाँ के सोधेको थियो फर्स्ट पार्टमा के सोधेको थियो त्यति भन्नुस् त हरेक पोइन्टमा स्ट्रेस कति थियो 2 किलोन्युटन पर मिटर स्क्वायर भनेपछि टोटल रिजल्टेन्ट फोर्स कसरी निकाल्यो तपाईहरुले एरिया इन्टु दैट 2 किलोन्युटन पर मिटर 2 किलो इन्टेन्सिटी अब मैले क्वेशनलाई अलिकति चेन्ज गरे क्वेशनलाई के चेन्ज गरे भने अघि न हरेक पोइन्टमा डिस्ट्रिब्युसन कस्ट चाहिँ 2 किलोन्युटन पर मिटर छ अब के गरे भने एबी एउटा स्ट्रिप माने एबी स्ट्रिपमा मेरो भेरिएसन कस्तो छ एबी स्ट्रिपमा यहाँ भेरिएसन ट्रायंगुलर सिमिलरली यो अलोङ द लाइन एडी मेरो भेरिएसन यस्तै गएको छ है अलोङ द लाइन भन्नाले जस्तो अर्को यहाँ
यसलाई a ड्याश b ड्याश गरे यसमा पनि यो a ड्याश b ड्याशमा पनि भेरिएसन सेम यही छ है अर्को यो यसलाई a डबल ड्याश b डबल ड्याश ठ्याक्क 3D मा देखाउन गाह्रो भयो मलाई चाहिँ त्यही भएर भन्न खोजेँ 3D मा कसरी देखाउँथे भने कसरी भनौँ 3D मा ल यो मैले ट्राई गर्छु है 3D मा कसरी देखाउँछु भनेर ल यसरी छ है अनि यहाँबाट मैले के गरेँ भने यसरी मेरो भेरिएसन छ है अब बुझ्नुभयो यो भेरिएसन हजुर सर अब बुझ्नुभयो अब लोडिङको भेरिएसन बुझियो बुझ्यो हजुर सर अब भन्नुस् त अब यो जुन प्वाइन्ट छ नि यो मेरो हरियो कलरले देखाएको सबै के हो मेरो UVL लोडिङ लगाएको भनेपछि यो केसमा रिजल्टेन्ट फोर्स कति हुन्छ भन्नुस् त यो 1/2 इन्टु त्यो जस्तो यो इन्टेन्सिटी कति दिएको मैले 2 किलोन्युटन पर मिटर है यो तपाईको 3 मिटर ल कति हुन्छ भन्नुस् त अनि यो लेन्थ तपाईको 5 मिटर ल कति हुन्छ भन्नुस् त कति हुन्छ रिजल्टेन्ट फोर्स सर 1/2 into 3 into 2 into 5 1/2 into 3 into 2 into 5 गुड यही हो आन्सर तपाईको अनि पछि तपाईले के गर्नुपर्छ एरिया अन्डर त के निकालिराख्नु पर्छ फोर्स निकाल्नलाई एरिया अन्डर द लोडिङ डायग्राम अब एरिया और भोल्युम भनौँ है तपाईको 3D मा छ भने के निकालिराख्नु पर्छ तपाईले 2D मा छ भने के निकालिराख्नु पर्छ एरिया 2D मा छ भने एरिया निकालिराख्नु पर्छ 3D मा छ भने के निकालिराख्नु पर्छ भोल्युम यो पार्ट त क्लियर छ नि मैले के डिस्कसन गर्न खोजेको हाउ टु फाइन्ड आउट द रिजल्टेन्ट फोर्स तपाईले मेकानिक्समा पढेर आएको कुरो हो तपाईले जो रिभाइज गर्थे यो पार्ट क्लियर छ नि के भन्न खोजेको मैले कसरी निकाल्ने रिजल्टेन्ट फोर्स चाहिँ थाहा छ नि एरिया अन्डर द लोडिङ डायग्राम 3D मा छ भने एरिया अन्डर द के रे सरी भोल्युम अन्डर द 3D मा छ भने भोल्युम अन्डर द लोडिङ डायग्राम त्यही हो यदि युनिफर्मली डिस्ट्रिब्युटेड यो केसमा कस्तो हुन्छ हाम्रो फिगर युनिफर्मली डिस्ट्रिब्युटेड यो केसमा युनिफर्मली डिस्ट्रिब्युटेड छ भने मेरो लोडिङ डायग्राम कस्तो बन्छ होला लोडिङ डायग्राम ब्लक जस्तो हुन्छ कस्तो हुने भयो हरेक पोइन्टमा मेरो यस्तो छ कस्तो हुने भयो लोडिङ डायग्राम यहाँ पनि सबै यहाँ के हुने भयो यस्तै भन्नुभएको भएन सबैमा कति इन्टेन्सिटी लागेको छ सबैमा कति इन्टेन्सिटी लागेको छ यो लोडिङ देखाएको है ब्लू कलरले लोडिङ देखाएको छ कति इन्टेन्सिटी लागेको छ 2 किलोन्युटन पर मिटर स्क्वायर अब यो लेन्थ दिएको हुन्छ यो ब्रेथ दिएको हुन्छ अनि यहाँबाट के गर्नुहुन्छ तले रिजल्टेन्ट लोड निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ रिजल्टेन्ट यो इन्टेन्सिटी इन्टु किन एरिया त निकाल्न सजिलो भने त अब मेरो डायग्राम कस्तो भइसक्यो एरियाको कस्तो भइगयो भोल्युम निकाल्न सकिँदैन यो भर्टिकल भनेपछि तपाईको इन्टेन्सिटी भइगयो इन्टेन्सिटी इन्टु भोल्युम निकाल्नु छ भने लेन्थ इन्टु ब्रेथ त्यही हैन 3D मा कसरी निकाल्ने भोल्युम निकाल्ने 2D मा कसरी निकाल्ने एरिया निकाल्ने अब यसको भोल्युम निकाल्न के गाह्रो छ यदि कन्स्ट्यान्ट इन्टेन्सिटी छ भने के गर्दिने इन्टेन्सिटी इन्टु लेन्थ इन्टु ब्रेथ यो एकदम यो पोइन्ट अब म न्यूमेरिकलमा यहाँ कभर गर्छु है के मैले एक्सप्लेन गर्न खोजिरहेको छु यो कुरा तपाईलाई थाहा छ नि थाहा छ ल एउटा अनि एक दुईटा सानो कुराहरु पनि तपाईं न्यूमेरिकलमा चाहिने कुरा भनेपछि के हो भने फोर्स त निकाल्न आयो पहिला के गर्ने छ तपाईले स्ट्रेस निकाल्ने स्ट्रेस आएपछि फोर्स कसरी निकाल्ने स्ट्रेस आएपछि फोर्स एरिया हाम्रो स्ट्रेसको युनिट यही हुन्छ यस्तै हुन्छ बुझ्दैन स्ट्रेसको युनिट किलोन्युटन पर मिटर स्क्वायरमा हजुर हो यो युनिटमा आउँछ किलोन्युटन पर मिटर स्क्वायरमा स्ट्रेसको युनिट अनि त्यसलाई पनि फोर्स निकाल्नु पर्यो भने के गर्नुहुन्छ तपाईले सिम्पली यही कन्सेप्ट यदि इन्टेन्सिटी कन्स्ट्यान्ट छ भने के गर्नुहुन्छ इन्टेन्सिटी कन्स्ट्यान्ट छ भने के गर्नुहुन्छ स्ट्रेस इन्टु एरिया तर इन्टेन्सिटी कन्स्ट्यान्ट छैन भने स्ट्रेस इन्टु एरिया गर्न मिल्छ कि मिल्दैन
यदि इन्टेन्सिटी कन्स्ट्यान्ट छैन भने, स्ट्रेस कन्स्ट्यान्ट छैन भने, अहिले तपाईको यो हरेक पोइन्टमा के छ मेरो इन्टेन्सिटी 0.1 0.2 0.3 0.4 हरेक पोइन्टमा मेरो के छ इन्टेन्सिटी सेम छ कन्स्ट्यान्ट छ। अनि कन्स्ट्यान्ट छ भने तपाईले के गर्नु भयो, तपाईले फोर्स कसरी निकाल्ने हो फोर्स सिम्पल भोल्युम निकाल्यो भने एरियाले मल्टिप्लाई भनेपछि इन्टेन्सिटी इन्टु के गर्नुभयो एरिया। इन्टेन्सिटी भनेपछि यो इन्टेन्सिटीको युनिट के हो हाम्रो स्ट्रेससँग छ कि छैन, स्ट्रेससँग मिल्न सक्छ छैन, स्ट्रेस पनि यो युनिट यही हैन किलोमिटर पर मिटर स्क्वायर। भनेपछि तपाईको यदि इन्टेन्सिटी सेम छ भने फोर्स कसरी निकाल्नुहुन्छ, इन्टेन्सिटी सेम छ भने। अहिले भर्खर तपाईले फोर्स कसरी निकाल्नु यो केसमा, इन्टेन्सिटी हरेक पोइन्टमा सबै सेम थियो भने कसरी निकाल्नु भन्नुस् त यो केसमा इन्टेन्सिटी इन्टु एरिया गरे इन्टेन्सिटी इन्टु एरिया। तपाईले भर्खर मलाई आन्सर के भन्नुभयो सर 2 इन्टु यो लेन्थ 5 छ यो 4 छ भने के भन्नुभयो 2 इन्टु 5 इन्टु 4 भन्नु भएन। अनि 5 इन्टु 4 मेरो के हो एरिया एरिया अनि 2 मेरो के हो इन्टेन्सिटी इन्टेन्सिटी इन्टु एरिया किन कसरी गर्नुभयो किनभने तपाईको इन्टेन्सिटी के थियो कन्स्ट्यान्ट हो हरेक पोइन्टमा कन्स्ट्यान्ट थिएन हो। तपाईले स्ट्रेस इन्टु फोर्स निकाल्ने बेला स्ट्रेस इन्टु एरिया भनेपछि कुन बेला गर्न पाउनुहुन्छ स्ट्रेस भनेपछि मेरो इन्टेन्सिटी हैन अनि 5 इन्टु 4 मेरो एरिया हो किन भनेपछि तपाईले फोर्स निकाल्ने बेला स्ट्रेस इन्टु एरिया कुन बेला गर्न पाउनुहुन्छ जुन बेला युडिएल हुन्छ जुन बेला युडिएल हुन्छ भनेपछि हरेक पोइन्टमा स्ट्रेस के हुनु पर्यो त्यो बेला सेम यहाँ हरेक पोइन्टमा स्ट्रेस के भनेपछि कन्क्लुजन के आयो मेरो ध्यान दिएर सुन्नुस् के कन्क्लुजन के आयो भन्नुस् मैले त्यही एक्सप्लेन गर्न खोजिरहेको थिएँ। तपाईले हरेक ठाउँमा F इज इक्वल टु स्ट्रेस इन्टु एरिया गर्न पाइन्छ पाइन्छ पाइदैन अघिदेखि मैले त्यही त एक्सप्लेन गरिरहेको छु। हरेक ठाउँमा तपाईले F इज इक्वल टु स्ट्रेस इन्टु एरिया गर्न पाइन्छ कि कुनै स्पेशल केसमा मात्र गर्न पाइन्छ कुन केसमा गर्न पाइन्छ F इज इक्वल टु स्ट्रेस इन्टु एरिया कन्स्टेन्ट सर यसमा चाहिँ हरेक सेम हुन्छ हैन सर त्यो चाहिँ भने केमा कुनमा यसमा चाहिँ नि यो केसमा हेर्नु त हरेक पोइन्टमा स्ट्रेस सेम छ कि छैन हरेक पोइन्टमा कति स्ट्रेस लागेको छ कति स्ट्रेस लागेको छ यहाँ हेर्नुस् त 2 किलोमिटर भनेपछि हरेक पोइन्टमा मेरो स्ट्रेस के छ सेम छ। तर यो एक्जाम्पलमा हेर्नुस् त यो एक्जाम्पलमा हेर्नु त हरेक पोइन्टमा स्ट्रेस सेम छ कि फरक छ 1 2 3 4 5 6 हरेक पोइन्टमा स्ट्रेस सेम छ कि फरक छ फरक छ। अनि यो केसमा तपाईले के स्ट्रेस इन्टु एरिया गर्न मिल्छ मिल्दैन यो केसमा के गर्नुपर्ने हुन्छ हुन त हाम्रो एउटै लजिक हो भोल्युम निकाल्ने हो तर यो केसमा भोल्युम निकाल्ने बेला तपाईको स्ट्रेस इन्टु एरिया आउँछ कि हाफ स्ट्रेस इन्टु एरिया आउँछ हाफ स्ट्रेस इन्टु एरिया आउँछ भनेपछि जहिले पनि स्ट्रेस इन्टु एरिया हुन्छ कि जे पनि हुन सक्छ स्ट्रेस इन्टु एरिया कुन केसमा मात्र हुन्छ युडिएल मा मात्र स्ट्रेस इन्टु एरिया युडिएल मा मात्र स्ट्रेस इन्टु एरिया हुन्छ तर यो ट्रायंगुलर भयो भने हाफ हुन्छ ट्रायंगुलर भयो हाफ इन्टु स्ट्रेस इन्टु एरिया यो केसमा हुने भयो ठीक छ। अब तपाईले भने सर यो स्ट्रेस इन्टेन्सिटी देखाउन खोजेको तपाईले टुकेर यो स्ट्रेसको युनिट त पर मिटर स्क्वायर हुनु पर्ने त्यसले बुझाउनलाई मात्र भन्न खोजेको अहिले ठीक छ। कुरा बुझ्नु भएको भएर मैले के भन्न खोजेको बुझे सर। अर्को केसमा यो केसमा के छ हाम्रो यहाँ अघि एक्सप्लेन गरेको अघि त्यो फिगर देखाएको इन्टिग्रेसन गरेकोला केस यहाँ छ यो केसमा के छ यहाँ पनि स्ट्रेस इन्टु एरिया गर्न मिल्छ कि यहाँ के गर्नुपर्छ यहाँ हाफ इन्टु स्ट्रेस इन्टु एरियाले पनि काम गर्छ यहाँ गर्दैन भनेपछि अल्टिमेटली फाइनल कन्क्लुजन के हो यदि रिजल्टेन्ट फोर्स निकाल्नु छ भने तपाईले गर्नुपर्ने के हो खास भोल्युम अफ द के गर्नुपर्ने भोल्युम अफ द लोडिङ भोल्युम अफ द लोडिङ निकाल्ने। अब भोल्युम अफ द लोडिङ के छ हाम्रो यदि मेरो युनिफर्म छ भने मेरो कस्तो फिगर बन्छ लोडिङको फिगर एउटा ब्लक जस्तो मजाले बन्छ क्युबोइडल शेप बन्छ कि बन्दैन क्युबोइडल शेप हेर्नुस् त कस्तो बनेको छ यदि युनिफर्म छ भने लोडिङ कस्तो बन्छ हेर्नुस् खोइ हाम्रो कहाँ गयो हेर्नुस् त कस्तो बन्यो यहाँ युनिफर्म लोडिङ छ भने यो ब्लक कस्तो बन्यो
क्युबोइडल शेपमा बनेको बनेन बन्यो क्युबोइडल शेपमा बने क्युबोइडल शेपमा बन्यो भने त्यसको भोल्युम कसरी निकाल्ने क्युबोइडल शेपमा बन्यो भने यो लेन्थ ब्रेथ अनि हाइट कति हो यसको लोडिङ डायग्रामको हाइट कति हो यो हाइट कति हो इन्टेन्सिटी बराबर गुड गुड ठीक छ अर्को केसमा पनि के हाम्रो बेसिक प्रिन्सिपल भोल्युम अन्डर द लोडिङ डायग्रामले तपाईलाई के दिन्छ भोल्युम अन्डर द लोडिङ डायग्रामले के दिन्छ तपाईहरुलाई फोर्स यो केसमा तपाईले के गर्नु डाइरेक्टली यो इन्टेन्सिटी अनि यो 5 * 4 एरिया कसरी किन आको त्यही कन्सेप्टबाट आइके आएन भन्नुस् त भोल्युम निकाल्नुस् त यहाँबाट भोल्युम निकाल्दा तपाईको आन्सर कति हुन्छ भोल्युम निकाल्दा 5 * 4 * कति इन्टेन्सिटी 2 इन्टेन्सिटी त्यही हो अब 5 * 4 * इन्टेन्सिटी 5 * 4 के हो एरिया इन्टु इन्टेन्सिटी अनि भोल्युम के दिन्छ तपाईलाई आन्सर फाइनल प्रोडक्ट फोर्स भनेपछि फोर्स इज इक्वल टु एरिया इन्टु इन्टेन्सिटी इन्टेन्सिटी भनेपछि स्ट्रेस कुन बेला गर्न पाउनुहुन्छ 3D मा कुन केसमा युनिफर्म युडिएल भनेपछि हरेक पोइन्टमा मेरो स्ट्रेसको इन्टेन्सिटी के छ सेम छ भने तपाईले फोर्स निकाल्ने बेला स्ट्रेस इन्टु एरिया गर्न पाउनुहुन्छ तर यो केसमा के हुन्छ ट्रायंगुलर वाला केस कहाँ र ट्रायंगुलर वाला केस यो केसमा के हुन्छ तपाईको यो केसमा तपाईले भोल्युम कसरी निकाल्नु छ भोल्युम इज इक्वल टु हाफ इन्टु यो कति हो इन्टेन्सिटी यो 2 इन्टु यो लेन्थ कति दिएको छ भोल्युम निकाल्नु छ भने यो 3 इन्टु यो कति विड्थ दिएको छ 5 कति ल 5 भनेपछि कति आयो भन्नुस् त 1/2 इन्टु यो 3 * 5 लाई एकातिर गरे इन्टु इन्टेन्सिटी लाई 2 यो के हो मेरो यो केसमा के मेरो बेस एरिया कति हो बेस एरिया हेर्नुस् त यो सरी 1/2 इन्टु 3 * 5 मेरो के हो बेस एरिया हो एरिया इन्टु यो 2 मेरो के हो इन्टेन्सिटी अब यो केसमा रिजल्ट कस्तो आयो हेर्नुस् त फोर्स निकाल्ने बेला भोल्युमले त मलाई के दिन्छ भोल्युमले मलाई के दिन्छ भोल्युमले फोर्स भनेपछि यो केसमा रिजल्ट कस्तो आयो हाफ एरिया इन्टु इन्टेन्सिटी रिजल्ट फरक आइगयो भनेपछि तपाईलाई यो इन्टेन्सिटी भनेपछि स्ट्रेस भनेपछि F = स्ट्रेस इन्टु A कुन बेला मात्रै हुन्छ कन्क्लुजन त्यसपछि म अगाडि बढे अब युडिएल भयो पुरा क्लियर भयो सबैले बुझेको यो कुरो बुझेको हो के नि यो कुराहरु मैले टाइम दिएको छु बेसिक कुराहरुमा मजाले टाइम दिए गल्ती नहोस् भनेर किन मैले अस्ति लास्ट टाइम पेपर चेक गरेको स्ट्रेस डिस्ट्रिब्युसन चाहिँ फरक थियो हरेक पोइन्टमा उनीहरुले कसरी फोर्स निकाले भने फोर्स इज इक्वल टु स्ट्रेस इन्टु एरिया गयो सबै सोलुसन गल्ती यस्तो मिस्टेक चाहिँ हुनु भएन कुन बेला तपाईको F = स्ट्रेस इन्टु एरिया हुन्छ फाइनल आन्सर भन्नुस् लिनियर भएको बेला युडिएल को केसमा यदि हरेक पोइन्टमा त्यो लिनियर युडिएल त छोड्दिम हरेक पोइन्टमा स्ट्रेस के हुनु पर्यो यदि त्यो जुन एरिया कन्सिडर गरेको छ त्यो एरिया भरि मेरो के छ हरेक पोइन्टमा स्ट्रेस सेम छ त्यही भएर सबले बुझेको एनी क्वेशन यहाँबाट कसैलाई के क्वेशन छ यति पोर्सनबाट छैन सर बुझेको सबले स्पिड त भएको छैन भनेपछि मैले फाइनल कन्क्लुजन पार्ट यहाँ लेख्छु है स्लाइड यहाँ भनेपछि फाइनल कन्क्लुजन पार्ट मैले के लेख्छु भने यहाँ के लेख्नु पर्यो ल भन्नुस् तपाईहरुले आफै मैले त्यही लेख्छु ल तपाईहरुले बुझ्ने ल्याङ्ग्वेजमै लेखिदिन्छु ल तपाईले जे भन्नुहुन्छ म त्यही लेख्छु ल भन्नुस् के हुन्छ कन्क्लुजन पार्ट के लेखौँ ल भन्नुस् हरेक पोइन्टमा यदि F इज इक्वल टु कुन केसमा F इज इक्वल टु स्ट्रेस इन्टु A कुन केसमा युज गर्न मिल्छ इज युज्ड only when stress at every point is what same or constant at every point of a given area A is what same clear कुरा बुझेको यो हजुर अदरवाइज हामी के गर्नु पर्ने हुन्छ यो त हाम्रो फाइनल आउटपुट रिजल्ट हो अदरवाइज हामी केमा जानु पर्ने हुन्छ अदरवाइज सिम्पली के गर्नु पर्छ 1/2 अदरवाइज
फाइन्ड द के 1/2 1/2 त ट्रायंगुलर लोडिङ केसको लागि आएको नि मेरो लोडिङ ट्रायंगुलर हुन्छ पनि जरुरी छ यो केस यस्तो लोडिङ भयो भने यस्तो लोडिङ भयो भने यो लोडिङ भयो भने यसमा 1/2 हुन्छ र फेरि हुँदैन स्ट्रेस हुन्छ हुँदैन के गर्नुपर्छ लोडिङ डायग्रामको के गर्नुपर्ने हुन्छ भोल्युम निकाल्नु पर्ने हुन्छ यो केसमा भोल्युम कसरी निकाल्ने हाम्रो कुनै रेगुलर जियोमेट्रिकल फिगर हो ट्रायंगुलर रेक्ट्याङ्गुलर त्यस्तो हो यो फिगर हैन अनि के गरेको हामीले यहाँ एरिया निकाल्नलाई एरिया त्यो रेक्ट्याङ्गुलर ट्रायंगुलर भएको तपाईले डाइरेक्टली भनिदिनु त भोल्युम सर क्युबोइडल छ भने लेन्थ ब्रेथ हाइट क्यूब छ भने l * l तपाईको ट्रायंगुलर अब प्रिजम भनौं ट्रायंगुलर प्रिजम छ भने 1/2 लेन्थ इन्टु ब्रेथ इन्टु अब कतिसम्म गएको छ लेन्थ इन्टु हाइट इन्टु ब्रेथ सम्म त्यसको फर्मुला त तपाईसँग डाइरेक्टली अवेलेबल छ नि यस्तो केसको लागि तपाईसँग फर्मुला डाइरेक्टली अवेलेबल छ छैन त्यो कर्वको लागि भनेपछि के गर्नुपर्ने हुन्छ एरिया निकाल्न एरिया अफ द लोडिङ डायग्राम भोल्युम अफ द लोडिङ डायग्राम निकाल्न के गर्नुपर्ने हुन्छ एउटा सानो स्ट्रिप लिने सानो स्ट्रिप लिने अनि यति पोर्सनको के गर्ने एरिया निकाल्ने अनि भोल्युम निकाल्नु छ भने के गर्ने इन्टु इन्टेन्सिटी इन्टु केसँग मल्टिप्लाई गर्दिने त्यहाँको विड्थसँग विड्थसँग मल्टिप्लाई भोल्युम आउँछ भनेपछि हाम्रो बेसिक प्रिन्सिपल के हो लोडिङ डायग्रामबाट फोर्स कसरी निकाल्ने भोल्युम निकाल्नु भनेपछि त्यो त छँदै छ तर हाम्रो सिम्प्लिफाइड केस के हो कुन केसमा डाइरेक्टली तपाईले भोल्युम स्ट्रेस इन्टु एरिया लिन सक्नुहुन्छ कुन केसमा यदि हरेक पोइन्टमा शियर स्ट्रेस के सेम छ भने ट्रायंगुलर छ भने के गर्नुहुन्छ यदि शियर स्ट्रेस डिस्ट्रिब्युसन लोडिङ डायग्राम 1/2 लेन्थ इन्टु हाइट इन्टु ब्रेथ ठीक छ कुरा बुझेको त्यो त सिम्प्लिफाइड कुरो तर हाम्रो मेन डेफिनेसन के हो भोल्युम अन्डर द अदरवाइज के गर्ने अदरवाइज फाइन्ड द के भोल्युम अफ लोडिङ डायग्राम कुरा क्लियर यसमा कुरा क्लियर भयो हजुर सर ल त्यसपछि फोर्स आइसक्यो स्ट्रेस सबभन्दा भने हाम्रो अघि नै सबभन्दा फर्स्ट पार्टिसिपेसन के थियो न्युटन्स ल अफ विस्कोसिटीबाट के निकाल्ने स्ट्रेस निकाल्ने स्ट्रेस आएपछि फोर्स कसरी निकाल्ने अब स्ट्रेस इन्टु एरिया नभनौं के भन्दा ठीक होला स्ट्रेस इन्टु एरिया त स्पेशल केस हो के भन्दा ठीक होला भोल्युम भन्ने ल भोल्युम अन्डर द लोडिङ डायग्राम ल अब त बुझ्नुहुन्छ नि अब फोर्स आइसकेपछि तपाईले क्वेशनले उ पनि सोधिरा हुन्छ है पावर निकाल भनेर पावर रिक्वायर्ड पावर किन रिक्वायर्ड त क्वेशनमा डिस्कसन गरौँला यसको दुईटा फर्मुला हुन्छ एउटा ट्रान्सलेसन केसको लागि र अर्को रोटेशनल कुन केसको लागि पहिला ट्रान्सलेसन दोस्रो चाहिँ यदि रोटेशन छ भने ट्रान्सलेसन छ भने तपाईले के फर्मुला युज गर्नुहुन्छ पावर इज इक्वल टु फोर्स इन्टु भेलोसिटी यहाँ रोटेशनल केस छ भने पावर इज इक्वल टु टर्क इन्टु ओमेगा टर्क इन्टु यो टी भनेपछि टर्क है अब क्वेशनमा सर टर्क कसरी निकाल्ने टर्क निकाल्न चाहिँ तपाईलाई थाहा छँदैछ टर्क इज इक्वल टी इज इक्वल टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स यति फर्मुला हामीलाई यति चाहिन्छ टर्क इज इक्वल टु फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स अब क्वेशन गर्दै गएपछि झन् क्लियर हुँदै जान्छ अब भन्नुस् त ल ठिकै छ क्वेशनमा त्यो पार्ट डिस्कसन गरौँला यहाँसम्म कुरा क्लियर भयो न्युमेरिकलमा गयो हुन्छ सर हिजो यो क्वेशन गरिसक्या हेर्नुस् त यो नि गरेको हो सर ल यो सर्टसट्टी आन्सर निकाल्नुस् टाइम नलाउनु धेरै म न्युमेरिकलमा धेरै किन मेजर पार्ट यो च्याप्टर 1 को विस्कोसिटीको न्युमेरिकल हो मेजर सर त्यो पावर पछि के थियो एउटा नम्बर टर्क यहाँ पावरमा तपाईलाई टर्क इन्टु ओमेगा चाहिएको थियो नि हजुर टर्क इन्टु ओमेगा पावर भनेपछि रोटेशनल केसको लागि के भनेको टर्क इन्टु ओमेगा अनि टर्क इन्टु ओमेगा थियो टर्क निकाल्नु पर्यो नि अनि टर्क भनेपछि के गर्नुहुन्छ तपाईँ टर्कको लागि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स ल
अहिले न्यूमेरिकल गर्दै जाने त्यो कुरा केही पनि छैन भइहाल्छ अहिले ल यो बनाऊँ पहिला यो a flat plate of area क्वेशन पढे देखिरहेछ छ सर देखिरहेको ल मलाई भन्नुहोस् फास्ट भएको छ बुझ्नु भएको छ यो कुराहरु के छ छैन ह कुराहरु बुझ्नु भएको छैन छ सर ल के एकदमै यो इम्पोर्टेन्ट पार्ट है हाम्रो बल्ल हामी फ्लुइड मेकानिक्समा आउँदैछौँ हामी कोर्स कन्टेन्टमा तपाईलाई अस्तिदेखि बेसिक मात्र सिकाइरा थिए बल्ल इनिशियल फेजमा थियो कोर्स किन अगाडि बढ लिएर जाने अब तपाईको एक्जाम पर्सपेक्टिभ इम्पोर्टेन्ट कुराहरु आउँदैछ है त एक्जाम पर्सपेक्टिभ बल्ल तपाईहरुको इम्पोर्टेन्ट कुराहरु आउँदैछ यो कुराहरु मजाले ध्यानले सुन्नुस् फास्ट भयो नबुझेको कुराहरु छ भने सर बुझिन मलाई बताइदिनुस् है सोध्नुस् यहाँ बुझ्नु यहाँ मजाले हरेक न्यूमेरिकल डिटेल तरिकाले डिस्कसन गरिन्छ किताबमा सोलुसन त पाइन्छ तर यस्तो भयो भने के हुन्छ यस्तो भयो भने के हुन्छ त्यो कन्सेप्ट त किताबमा हुँदैन नि त ल भन्नुस् त अ फ्ल्याट प्लेट अफ एरिया यति दिएको छ इज पुल्ड विथ अ स्पीड क्वेशन लाइन बाइ लाइन पढ्नुस् एनालाइसिस हामीले गरौँला लाइन बाइ लाइन पढेर है इज पुल्ड विथ अ स्पीड अफ 0.4 मीटर पर सेकेन्ड रिलेटिभ टु व्हाट another plate located at a distance 0.15 mm from it find the power and force यो कुरा त छदैछ this सबभन्दा पहिलो कुरा हाम्रो कन्डिसन के थियो न्यूटन्स ल अफ विस्कोसिटी अप्लाई गर्न कन्डिसन के थियो ल भन्नुस् रिलेटिभ मोसन हुनु पर्छ अनि कोहेजन हुनु पर्छ रिलेटिभ मोसन हुनु पर्यो र कोहेजनको लागि के पाठ हेर्न भने त रियल फ्लुइड हुन्छ रियल फ्लुइड कसरी पत्ता लगाउने विस्कोसिटी छ क्वेशन यहाँ दिएको छ भनेपछि यो क्राइटेरिया फुलफिल भयो अर्को रिलेटिभ मोसन त्यसको लागि नो स्लिप कन्डिसन थाहा हुनु पर्यो पहिला नो स्लिप कन्डिसन के हो नो स्लिप कन्डिसन सोलिडको सरफेसको र त्यहाँ सरफेसमा भएको लिक्विडको भेलोसिटी सेम हुन्छ सेम हुनु पर्यो भनेपछि दुईटा प्लेट छ पहिलो प्लेट यहाँ माथि एउटा प्लेट दिएको छ तल अर्को एउटा प्लेट दिएको छ हो माथिको प्लेटको भेलोसिटी प्लेट ए यो प्लेट बी के भनेको छ प्लेट ए को भेलोसिटी विथ रेस्पेक्ट टु बी कति दिएको छ रिलेटिभ भेलोसिटी यहाँ के दिएको छ 0.4 मीटर पर सेकेन्ड रिलेटिभ मतलब यसको भेलोसिटी सपोज तपाईले 0 मीटर पर सेकेन्ड मान्नु भने यसको भेलोसिटी कति हुन्छ प्लेट ए को 0.4 मीटर पर सेकेन्ड भनेपछि सेकेन्ड क्राइटेरिया फुलफिल भयो फर्स्ट क्राइटेरिया रिलेटिभ मोसन फुलफिल भयो किन यो दुईटाको बीचमा के फिल गरेको छ फ्लुइड भनेपछि यो फर्स्ट लेयरसँग कन्ट्याक्टमा भएको फ्लुइडको भेलोसिटी कति हुन्छ यो फर्स्ट लेयर फ्लुइडको ड्यू टु नो स्लिप कन्डिसन कति 0.4 योसँग कन्ट्याक्ट भएको भेलोसिटी कति हुन्छ फ्लुइडको कति 0 भनेपछि दुईटा लेयरको बीचमा के एक्जिस्ट भयो स्लाइडिङ अनि के एक्जिस्ट के भन्छ त्यसलाई त्यो टर्म के भन्छ भेलोसिटी ग्रेडियन्ट गुड भेलोसिटी ग्रेडियन्ट मैले यहाँ भेलोसिटी ग्रेडियन्टलाई यहाँ बनाए यही हुन्छ केही पनि भनेको छैन क्वेशनमा कस्तो भेलोसिटी डिस्ट्रिब्युसन छ भने के गर्ने भेलोसिटी प्रोफाइल कस्तो छ भनेर के एज्युम गर्ने लिनियर एज्युम गर्ने मैले यस्तै भन्छ लिनियर भएपछि मेरो फाइदा के हुन्छ स्लोप एउटै हुन्छ नि भेलोसिटी ग्रेडियन्ट सेम हुन्छ अनि टाउ पनि हरेक पोइन्टमा कति हुन्छ शियर स्ट्रेस हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ सेम हुन्छ हरेक पोइन्टमा मेरो शियर स्ट्रेस सेम हुन्छ ल ठीक छ यो प्लेट ए को प्रोफाइल कस्तो दिएको छ प्लेट ए मेरो लिनियर हो कि एरियल हो यो तपाईले सेक्सन देखाएको छ प्लानबाट हेर्दा कस्तो देखिन्छ प्लानमा प्लेट प्लानमा कस्तो देखिन्छ यस्तो देखिन्छ प्लान भ्यू प्लेट ए को अनि यहाँबाट उ गरेको छ ठीक छ यहाँ मेरो फ्लुइड कन्ट्याक्टमा छ यो मेरो प्लेट ए हो यसको एरिया कति दिएको छ 1.5 into the power 6 mm square 1.5 into 10 to the power 6 अब क्वेशनले पहिला के सोधेको छ find the force and power find the force and power पहिला मलाई शियर स्ट्रेस कति हुन्छ त्यो निकालेर बताउनुस् टाउ इज इक्वल टु
शियर स्ट्रेस त जुन पनि पोइन्टमा सेम कि फरक यदि लिनियर भेलोसिटी डिस्ट्रिब्युसन छ भने सेम ल 66 न्यूटन पर मीटर कति है 266 66.6 266.6 के Seven. न्यूटन पर मीटर स्क्वायर कि कति त्यही हो न्यूटन पर मीटर न्यूटन पर मीटर स्क्वायर अब मलाई एउटा आन्सर भन्नुस् हामीलाई क्वेशनले के निकाल्न भनेको छ फोर्स फोर्स इज इक्वल टु स्ट्रेस इन्टु एरिया जहिले पनि हुन्छ कि कन्डिसन हो कन्डिसन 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 के हो सबै ठाउँमा स्ट्रेस हरेक पोइन्टमा मेरो शियर स्ट्रेस के हुनु पर्यो सेम कुन केसमा अल पोइन्ट्स अफ के अल पोइन्ट्स अन प्लेट हाम्रो कुन प्लेटमा न फोर्स निकाल्न खोजिरहेछौँ कहाँ निकाल्न खोजिरहेछौँ प्लेटमा प्लेट अल पोइन्ट्स अन प्लेट हैव के सेम स्ट्रेस हेर्नुस् त स्ट्रेस सबैमा सेम छ कि फरक छ ल भन्नुस् त हरेक पोइन्ट ल यो हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ सेम हुन्छ कि फरक हुन्छ ल मैले इन के चेन्ज गरेँ ल हरेक पोइन्टमा मेरो के हुन्छ भन्नुस् त शियर स्ट्रेस सेम कि फरक सेम हुन्छ हरेक पोइन्टमा मेरो के हुन्छ किन लिनियर भेलोसिटी प्रोफाइल छ है लिनियर भेलोसिटी प्रोफाइल छ लिनियर नभए पनि प्याराबोलिक भए पनि के फरक पर्छ र पर्दैन किन तपाईले यहाँ लोअर प्लेट यहाँबाट यहाँ भेलोसिटी प्याराबोलिकै बनाए पनि के हुन्थ्यो हरेकको लागि यहाँ हेर्नुस् त प्याराबोलिक बनाएको भए यो कति हाइट डिफरेन्स छ हाम्रो यो y कति छ भन्नुस् त 0.15 mm 0.15 mm ल यसलाई आफ्नो मिटरमा चेन्ज गर्न त तपाईको पार्ट हो 0. भनेपछि हरेक पोइन्टमा तपाईको यहाँ भेलोसिटी डिस्ट्रिब्युसन सपोज कति दिएको भए u = कति दिएको भए 2/3y² - y दिए पनि तपाईले के गर्नुहुन्थ्यो यसमा स्ट्रेस निकाल्न यो प्लेट ए मा स्ट्रेस निकाल्न के गर्नुहुन्थ्यो तपाईले यो कस्तो भेलोसिटी डिस्ट्रिब्युसन छ लिनियर छ कि प्याराबोलिक प्याराबोलिक छ ल प्याराबोलिक छ नि तपाईले यो पोइन्ट 1 2 3 4 5 6 स्ट्रेस कसरी निकाल्नुहुन्थ्यो सुरुमा के गर्नुहुन्थ्यो dy गर्नुहुन्थ्यो अनि के गर्नुहुन्थ्यो dy कति हुन्थ्यो भन्नुस् त 2 2 4 डिवाइड बाइ 3y माइनस 1 यहाँ आउँथ्यो अनि त्यसपछि के गर्नुहुन्थ्यो तपाईले y को डिफरेन्ट टुको लागि डिफरेन्ट एट y = हाम्रो यो प्लेट ए को सबैको लागि y सेम छ कि फरक छ हरेक पोइन्ट प्लेट ए मा हरेक पोइन्ट भन्नुस् त जुन पनि पोइन्ट लिनुस् त प्लेट ए मा यो 7 8 9 10 11 जुन पनि पोइन्ट लिनु सबैको y फरक कि सेम कि फरक सेम छ सबैको y सेम छ भने dy को भ्यालु सबैको लागि के हुन्छ यो प्लेट ए मा सेम हुन्छ सेम अनि dy को भ्यालु सेम भयो भने म्यु चेन्ज हुन्छ शियर स्ट्रेसमा टाउ = म्यु dy हुँदैन यो के छ यो पनि सेम म्यु पनि के सेम दुवै सेम छ भने शियर स्ट्रेस हरेक पोइन्टमा के हुन्छ यदि मेरो भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक भए पनि के हुन्थ्यो होला सेम हुन्छ त्यो माथिको सेम भनेपछि माथिको प्लेटमा हो कुरा बुझ्नु भयो कि भन्न तर फरक कहाँ मात्रै हुन्थ्यो प्याराबोलिक भएकोले गर्दा यो 0.3 यो 0.3 दुवैमा शियर स्ट्रेस के हुन्थ्यो फरक हुन्थ्यो कुरा बुझ्नु भयो कि भन्न लिनियर भएको भए के हुन्थ्यो लिनियर भएको भए के हुन्थ्यो प्लेटमा पनि सेम हुन्थ्यो 3 मा पनि सेम हुन्थ्यो 3 मा पनि के हुन्थ्यो सेम नै सेम तर प्याराबोलिक भएकोले गर्दा के भयो प्लेटमा सेम 3 र 3 मा फरक कुरा बुझ्नुभयो कुरा क्लियर भयो y सँग फंक्सन हुन्छ है y सँग केमा डिपेन्ड हुन्छ y तर प्लेट हाम्रो यो अपर प्लेटको सबैको लागि y के हुन्छ एउटै हुन्छ त्यही भएर हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ अनि शियर स्ट्रेस फरक हुने पनि आउँछ केस त्यही भएर मैले किन फोकस गरेको छु तपाईँ सबैमा एउटै आन्सर आएको मैले यो कुरा किन डिस्कसन गर्थेँ होला हरेक पोइन्टमा तपाईको शियर स्ट्रेस सेम आउने भएको भए मैले किन डिस्कसन गर्थेँ होला डाइरेक्टली भनिदिन्थे फोर्स निकालेर शियर स्ट्रेस इन्टु एरिया गरिदिनुस् तर त्यो केस पनि आउँछ जुन केसमा हरेक प्लेटको पोइन्टमा शियर स्ट्रेस फरक हुन्छ त्यो केसमा तपाईले कसरी गर्नुहुन्छ त्यो आउँछ है तर अहिलेको पार्टमा मेरो के छ हरेक पोइन्टमा शियर स्ट्रेस सेम छ कि फरक छ प्लेट ए को सेम छ हरेक पोइन्टमा मेरो शियर स्ट्रेस सेम छ भने हाउ विल यु फाइन्ड आउट द फोर्स
हरेकमा इन्टेन्सिटी सेम छ भने फोर्स कसरी निकाल्ने डिस्कसन भइसक्यो एरिया इन्टेन्सिटी इन्टु एरिया इन्टेन्सिटी इन्टु एरिया भनेपछि तपाईले भर्खरै टाउ कति निकाल्नु हो 66.6 इन्टु एरिया दिएको छ एरिया छ 1.5 इन्टु मिलिमिटर स्क्वायर छ भने 10 टु द पावर माइनस कति हुन्छ मिटर स्क्वायरमा लिएर जान 10 टु द पावर माइनस 6 भयो एउटा आन्सर निकाल्न सकिन्छ यो ल कति आउँछ हेर्नुस् आन्सर निकाल्नु ठुलो कुरा हैन कुरा बुझ्न जरुरी छ है कुरा बुझ्न जरुरी छ कति आन्सर आयो भन्नुस् 400 400 आ ल 400 आ ल कति आयो त्यो छुटे कुरो त्यसपछि क्वेशनले के सोधेको छ पावर कसरी निकाल्ने पावर अब रोटेशनल अब अहिले लिनियर भएको छ कि रोटेशनल भएको छ लिनियरमा पावर कसरी निकाल्ने F into V. F into V यदि उ भएको भए रोटेशनल भएको भए टाउ इन्टु ओमेगा टाउ हैन टर्क इन्टु ओमेगा टाउ नभने टाउ भनेपछि शियर स्ट्रेस भनेपछि अहिले लिनियर छ भने के गरिन्छ तले पावर कसरी निकाल्नुहुन्छ F into V Force into velocity गरेर फोर्स इन्टु भेलोसिटी फोर्स कति निकाल्नु भयो यहाँ भर्खरै 400 भेलोसिटी कति दिएको छ 4 भनेपछि आन्सर आयो कति आन्सर आयो 160 वाट ठीक छ यो हेलो हजुर यो ट्रान्सलेसन पावरको बेलामा ट्रान्सलेसनको फर्मुला लाउने कि रोटेसनको फर्मुला लाउने कसरी थाहा पाउने तपाईको यहाँ बडी रोटेट भएको छ कि लिनियरली मुभ गरेको छ यहाँ ए बुझ्छु सर तपाईको रोटेसन भएको भए के भन्छ इट इज रोटेटिङ एट 200 आरपीएम भनेपछि 200 रिभोल्युसन पर मिनेट त्यसरी भन्थ्यो होला रोटेसनको केही पार्ट छ यहाँ रोटेसन क्वेशन आउँछ अहिले तर अहिले बुझेन यो के हो भने ट्रान्सलेसन हो कि रोटेसन हो भनेर बुझे यहाँसम्म यहाँ क्वेशनको एउटा मैले क्वेशनलाई अझ एनालाइसिस गर्न खोजे है तपाईलाई यो ल्याङ्ग्वेजले के भने फाइन्ड द फोर्स एन्ड पावर रिक्वायर्ड टु मेन्टेन दिस स्पिड कसैले मलाई एक्सप्लेन गर्न सक्छ सर यसको मिनिङ यो हो भनेर सर यसको मिनिङ यो मलाई कसैले एक्सप्लेन गर्न सक्छ के भनेको क्वेशनको ल्याङ्ग्वेजले अहिले त न्यूमेरिकल मजाले निकाल्नु फाइन्ड द फोर्स अनि फोर्स तपाईले के गर्नुभयो स्ट्रेस इन्टु एरिया के गर्नुभयो So force is equal to stress into area किन गर्नुभयो हरेक पोइन्टमा शियर स्ट्रेस के सेम कि फरक हरेक पोइन्टमा शियर स्ट्रेस सेम थियो अनि स्ट्रेस सेम भएको बेला हामीले फोर्स कसरी निकाल्छौं स्ट्रेस इन्टु एरिया जुन कि हामीले डिस्कसन गरिसक्यौं त्यसपछि स्ट्रेस कहाँबाट निकाल्ने स्ट्रेस त चाहियो एरिया दिएको छ स्ट्रेस निकाल्न हामी कहाँ गएको न्यूटन्स ल अफ भिस्कोसिटी बाट स्ट्रेस निकालेको अनि न्यूटन्स ल अफ भिस्कोसिटी लाउनलाई दुईटा कन्डिसन थियो रिलेटिभ मोसन कोहेजन दुवै कन्डिसन स्याटिस्फाई गर्यो त्यहाँबाट शियर स्ट्रेस निकाले शियर स्ट्रेस आइसकेपछि F = स्ट्रेस इन्टु एरिया गरे पावर भनेपछि कसरी निकालेको फोर्स इन्टु भेलोसिटी क्याल्कुलेसन पार्ट द्याट्स फाइन मलाई यो कुरा एक्सप्लेन गर्नु सर यो ल्याङ्ग्वेजले के भन्न खोजेको फाइन्ड द फोर्स रिक्वायर्ड टु मेन्टेन दिस स्पिड के भन्न खोजेको त्यसले त्यो भेलोसिटी कन्स्ट्यान्ट गराउनको लागि हामीलाई कति पावर चाहिन्छ भनेर भन्न खोजेको त्यो भेलोसिटी किन भेलोसिटी कन्स्ट्यान्ट गराउनु पर्यो हामीले हाम्रो त्यो क्वेशनले भनेर नि त्यो मेन्टेन दिस स्पिड भनेर भनेछ फोर्स हाम्रो कन्स्ट्यान्ट छ त्यही भएर त्यो फोर्स नलागाको भए के हुन्थ्यो के भन्दाको सर त्यो भिस्कोसिटीले रोकिदिहाल्छ सर त्यसलाई एक्ज्याक्टली यसलाई रेस्टमा लिएर आइदिहाल्छ यसलाई केमा लिएर आइदिन्छ रेस्टमा लिएर आइदिन्छ किन रेस्टमा लिएर आइदिन्छ किन तपाईको भेलोसिटी मुभ गराछ भने जुन तपाईको शियर फोर्स यो लाग्यो कुन फोर्स हो विस्कस फोर्स हो भिस्कोसिटीले गर्दा आको फोर्स हो यो हजुर सर भिस्कोसिटीले गर्दा आको हो के न फोर्स यो अनि भिस्कोसिटीबाट आको फोर्स यो डाइरेक्सन कता हुन्छ यो भिस्कस फोर्स एफबी को डाइरेक्सन भन्नुस् त डाइरेक्सन कता हुन्छ टुवार्ड्स राइट कि टुवार्ड्स लेफ्ट प्लेट ए मा टुवार्ड्स राइट कि टुवार्ड्स लेफ्ट ल भन्नुस् 1 कि 2 लेफ्ट बीमा राइट बीमा राइट ल यो पनि ठीक छ अस्ति डिस्कसन गरेको भनेपछि यो डिस्कसन गरेको पार्ट हो भनेपछि 2 भन्ने यो डाइरेक्सनमा लाग्ने प्लेट ए मा कता लाग्ने भयो मेरो एफबी भन्ने फोर्स यता अब तपाईले यो जुन एफबी फोर्स लागेको छ यसले एक्सेलरेसन कुन डाइरेक्सनमा दिन्छ नेट एक्सेलरेसन जुन डाइरेक्सनमा फोर्स लाग्यो उसको एक्सेलरेसन पनि कुन डाइरेक्सनमा हुन्छ
त्यही डिरेक्सनमा त्यही डिरेक्सनमा हुन्छ भनेपछि एक्सेलरेसन यो डिरेक्सनमा आए पनि यो भेलोसिटी मेरो के हुँदै जान्छ मेरो फोर्स यदि लेफ्टतिर लागेको छ भने तर यो 0.4 कता मुभ गरिरहेछ राइट कि लेफ्ट राइट भनेपछि 0.4 भेलोसिटी के हुँदै जान्छ मेरो फोर्सले गर्दा त्यो विस्कस फोर्सले गर्दा घट्दै जान्छ भनेपछि त्यही 0.4 मेन्टेन गर्न के गर्नु पर्यो मलाई नेट फोर्स त्यो प्लेटमा कति गर्नु पर्यो ताकि एक्सेलरेसन 0 होस् एक्सेलरेसन भनेको के हो भेलोसिटीलाई के गराउने चेन्ज इन भेलोसिटी डिवाइड बाइ टाइम हैन अब मलाई डेल v चेन्ज इन भेलोसिटी 0 गराउनु छ कन्स्टेन्ट भेलोसिटीमा डेल v 0 गराउनु छ एक्सेलरेसन के गर्नु पर्यो 0 एक्सेलरेसन 0 गराउनु फोर्स के गराउनु पर्यो नेट फोर्स 0 अब नेट फोर्स 0 गराउनु त मलाई थाहा छ यो भेलोसिटीले गर्दा यो रिलेटिभ मोसनले गर्दा मेरो भिस्कस फोर्स यहाँ लाग्दै छ भने मैले के गर्नु पर्छ नेट फोर्स 0 बनाउन जति भिस्कस फोर्स लाग्दै छ के गर्नु पर्यो जति भिस्कस फोर्स लाग्दै छ त्यति फोर्स मैले के गर्नु पर्यो त्यो प्लेटमा लाउनु पर्छ हो कुन डिरेक्सनमा राइट डिरेक्सनमा यहाँ के गर्छु मैले f अप्लाई गर्छु के गर्छु f अप्लाई यसको म्याग्निट्युड केसँग बराबर हुन्छ विस्कस फोर्ससँग बराबर विस्कस फोर्स मेरो एक्सन हो कि रिएक्सन हो के रिएक्टिभ रेजिस्टिङ फोर्स हो रेजिस्टिङ फोर्स तर यहाँ क्वेशनले सोधेको छ फाइन्ड द फोर्स रिक्वायर्ड भनेपछि अप्लाइड किन अप्लाइड गर्ने बेला त्यसले विस्कस फोर्सको म्याग्निट्युड किन निकाल्नु भएको जबकि विस्कस फोर्स त मेरो रेजिस्टिङ फोर्स हो नि विस्कस फोर्स मेरो रेजिस्टिङ फोर्स हैन तैपनि तपाईले फोर्स रिक्वायर्डमा तपाईले विस्कस फोर्स चाहिँ किन निकाल्नु हो किनभने त्यो विस्कस फोर्स केसँग बराबर हुन्छ त्यो अप्लाइड फोर्ससँग बराबर हुन्छ मजाले क्वेशनमा यो त्यस्तो कुराहरु के यहाँ लेख्या हुँदैन सोलुसनमा तपाईले के गर्नुहुन्छ त्यो कुराहरु मजाले मिलाएर लेख्नुहुन्छ है यो रिलेटिभ मोसन र क्वेशनले गर्दा मेरो के डेभलप भयो ल्याङ्ग्वेज गर्ने बेला न्यूमेरिकल यसरी मजाले बुझेको तरिकाले लेख्नुस् न सजिलो हुन्छ अनि के लेख्नुहुन्छ तपाईले मेरो यहाँ रिलेटिभ मोसन छ र कोहेजन छ जसले गर्दा मेरो के डेभलप भयो त्यहाँ विस्कस फोर्स डेभलप भयो विस्कस फोर्स मेरो कुन फोर्स हो रेजिस्टिङ फोर्स हो कि अप्लाइड फोर्स हो रेजिस्टिङ फोर्स हो र त्यो रेजिस्टिङ फोर्सको म्याग्निट्युड मैले कसरी निकाले F = टाउ इन्टु ए किन गर्न पाएको मैले किनभने मेरो हरेक पोइन्टमा शियर स्ट्रेस के सेम छ शियर स्ट्रेस फरक भएको भए मैले के गर्नु पर्थ्यो भोल्युम वाला कन्सेप्टमा जानु पर्थ्यो भोल्युम अन्डर द लोडिङ डायग्राम कन्सेप्टमा जानु पर्थ्यो यहाँ अहिले जानु परेन किन जानु परेन हरेक पोइन्टमा मेरो शियर स्ट्रेस के छ सेम छ यो जुन फोर्स निकाले यो मेरो फोर्स अप्लाइड हो कि विस्कस फोर्स हो यो कुन फोर्स हो यो विस्कस फोर्स कि अप्लाइड फोर्स हो विस्कस फोर्स कि अप्लाइड फोर्स हो पहिला भन्नुस् न अप्लाइड यहाँ तपाईले शियर स्ट्रेस कन्सेप्टबाट निकालिराख्नु पर्छ विस्कस फोर्स यो मेरो विस्कस फोर्स हो र यति विस्कस फोर्स डेभलप भयो भने त्यही भेलोसिटी मेन्टेन गर्न मलाई नेट फोर्स कति बनाउनु पर्ने हुन्छ 0 नेट फोर्स 0 बनाउँछ नेट फोर्स 0 बनाउनलाई मैले के गर्नु पर्ने हुन्छ जति मेरो विस्कस फोर्स आएको छ त्यति बराबर मैले के गर्नु पर्छ एक्सटर्नल फोर्स अप्लाई गर्नु पर्ने हुन्छ एन्ड देयरफोर F external = के F विस्कस किन to maintain net force 0 to maintain constant velocity अनि त्यहाँबाट F v को म्याग्निट्युड यहाँ निकालिसक्यो त्यही भएर खास F external is not equal to tau into a F external is not equal to F external actually योसँग बराबर हैन कि F viscous is equal to tau into a है तर अहिले कन्डिसन त्यस्तो भएकोले गर्दा हामीले के गरेको F external लाई केसँग बराबर गरेको यो पार्ट बुझेको डिस्कसन वाला पार्ट के क्वेशन छ बुझेको हो किन ह हो सर ल अगाडि नेक्स्ट क्वेशन छिटो आन्सर गर्नुस् ल अब तपाईले रोटेसनको कुरा भन्नुभयो रोटेसन आयो ल
determine the intensity of shear of an oil having viscosity is equal to 1 point. The oil is used for liberating the clearance between a shaft of diameter and its journal bearing. र तपाईले के भन्न खोजेको हो भने तपाईको यहाँ हेर्नुस् है, यहाँ मेरो एउटा सिलिन्डर छ, यहाँ मेरो एउटा सिलिन्डर छ हो, सिलिन्डर मेरो रोटेट गराउने वाला छ, बाहिर मेरो यहाँ एउटा क्लियरेन्स दिएको छ है, जर्नल बेयरिङ, यो मेरो शाफ्ट हो, के हो यो शाफ्ट, यो मेरो जर्नल बेयरिङ हो, यहाँ दिएको छ हो। यो दुईटाको स्पेसिङ बिचमा के फिल गरेको छ यहाँ, के फिल गरेको छ, ओइल, ओइलको भिस्कोसिटी म्यू कति दिएको छ, 1 point 1 पोइन्ट भनेको यो मेरो ओइल अब रियल हो कि आइडियल, real रियल। अब मलाई के भिस्कोसिटी कन्सेप्ट लाउनुलाई अब एउटा के कन्डिसन के चाहियो, रिलेटिभ मोसन, त्यो अहिले हेरौँ ल। एउटा रियल त आइसक्यो, म्यू 1 पोइन्ट चाहिँ न्युटन सेकेन्ड पर मिटर स्क्वायर लिएर जान के गर्नु पर्यो, 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर, यो पार्ट हो। त्यसपछि क्लियरेन्स बिट्विन अ शाफ्ट अफ डायमिटर 10 सेन्टिमिटर एन्ड जर्नल बेयरिङ, क्लियरेन्स कति छ यहाँ, शाफ्ट को डायमिटर त यहाँ दिइसक्यो, सिलिन्ड्रिकल कति हो 10 सेन्टिमिटर, दुवैको बीचमा क्लियरेन्स कति छ यहाँ, यो क्लियरेन्स y कति दिएको छ, 1.5 mm 1.5 mm क्लियरेन्स दिएको छ। अब भन्नुस् मेरो रोटेट कसले गराछ, यो मेरो शाफ्ट हो, दिस इज माइ शाफ्ट, रोटेट कसले गराछ, रोटेट कसले गराछ, शाफ्टले रोटेट गराछ, शाफ्टले रोटेट गरेर शाफ्टको रेडियस कति हुन्छ यहाँ, रेडियस 5 सेन्टिमिटर 5 सेन्टिमिटर गुड, ल यहाँ ठीक छ ल। यो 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 जुन जर्नल बेयरिङ यो छ, यो जर्नल बेयरिङ यो रोटेट गरेको छ कि रेस्टमा छ, रेस्ट त्यो रेस्टमा छ, गुड, यो रेस्टमा छ, यो रेस्टमा छ। अब भन्नुस् तपाईको v इक्वल टु r इन्टु ओमेगा पढ्नु भएको छैन, यदि रोटेसन गरिरहेछ भने पढ्नु भएको छ, भेलोसिटी छ सर, v इक्वल टु r इन्टु ओमेगा पढ्नु भएको छैन, एक्सेलरेसन इज इक्वल टु ओमेगा स्क्वायर इन्टु r अनि v इज इक्वल टु r इन्टु ओमेगा पढ्नु भएको छ सर। ल भन्नुस् त यो a भन्ने पोइन्टमा मेरो भेलोसिटी कति हुन्छ भन्नुस् त, ओमेगा, ओमेगा भनेपछि तपाईको अहिले म फर्मुला भनिछु, ओमेगा इज इक्वल टु के हो भने मैले भनिदिन्छु 2 पाइ n बाइ 60, 2 पाइ n बाइ 60 हो, ओमेगा इज इक्वल टु 2 पाइ f हैन, पढ्नु भएको छ नि यो। अनि f इज इक्वल टु के भन्नु, नम्बर अफ रिभोल्युसन पर सेकेन्ड, अहिले क्वेशनले कति, यो n भनेपछि नम्बर अफ रिभोल्युसन पर मिनेट है, n भनेपछि नम्बर अफ रिभोल्युसन पर मिनेट, रिभोल्युसन पर मिनेट। अब नम्बर अफ रिभोल्युसन पर मिनेट, यो f भन्नुको मिनिङ के हो, नम्बर अफ रिभोल्युसन पर मिनेट कि पर सेकेन्ड हो, f भनेको फ्रिक्वेन्सी पर सेकेन्ड पर सेकेन्ड। अब पर सेकेन्ड छ, पर सेकेन्डमा निकाल्नु पर्यो भने के गर्नु पर्यो, n छ भने n इज नम्बर अफ रिभोल्युसन कति पर मिनेट भनेपछि पर सेकेन्ड भनेपछि कति हुन्छ भन्नुस् त, 1 सेकेन्डमा कति हुन्छ रिभोल्युसन भनेपछि 60 मिनेटमा कति कति 60 सेकेन्डमा कति भयो यहाँ रिभोल्युसन, n भयो, यसको मिनिङ त्यही हैन, हजुर सर। 1 मिनेट भनेपछि 60 सेकेन्डमा n रिभोल्युसन, 1 सेकेन्डमा कति रिभोल्युसन, n बाइ 60 n बाइ 60, अनि त्यही राखेको यहाँ ओमेगा इज इक्वल टु कति 2 पाइ f, f भनेपछि n बाइ, यो मेरो f हैन, पर 1 सेकेन्डमा कतिवटा रिभोल्युसन भयो हो के न, ओमेगा को फर्मुला कति हो 2 पाइ n बाइ n बाइ 60, त्यहाँ कपीमा लेखिहाल्नुस्। अनि v कति हुन्छ त्यसो भए, r इन्टु 2 पाइ n बाइ 60 गरिदिनुहोस्, अनि r इन्टु 2 पाइ n बाइ 60, यो 2r लाई के लेख्न मिल्छ, d डायमिटर भनेपछि यसलाई के पाइ d n बाइ 60 लेख्न मिल्छ कि मिल्दैन, मिल्छ मिल्छ। तर n को मिनिङ के हो, n को मिनिङ के हो, फेरि यो फर्मुला युज गर्न बेला ध्यान दिनुपर्ने, विचार गर्नुपर्ने, n को युनिट के हो, नम्बर अफ रिभोल्युसन पर सेकेन्ड कि पर मिनेट हो, पर मिनेट हो भनेपछि नम्बर अफ रिभोल्युसन पर मिनेट, ध्यान दिनु है, आरपीएम, नम्बर अफ रिभोल्युसन पर मिनेटलाई के लेख्छ तपाईको युनिटमा आरपीएम, आरपीएम। ल भन्नुस् यो a भन्ने पोइन्टमा भेलोसिटी कति हुन्छ त्यति भन्नुस्, 0.785 मिटर पर सेकेन्ड आयो। कसरी निकाल्नु बोल्नु भन्नुस्, ए पोइन्टको भेलोसिटी v इक्वल टु
RA ओमेगा गरे अनि आर कति 5 सेन्टिमिटर 5/100 into 2πn/60 गरेर 2πr/60 गर्दा कति आयो ए पोइन्टमा 0.785 मिटर पर सेकेन्ड आएछ 0.785 सबैले त्यति निकालिरहेछ हो ल यो बी भन्ने पोइन्ट कति हुन्छ त्यही नै सेम हुन्छ सर सेम सी पोइन्टमा कति हुन्छ सेम हुन्छ हो किन सबैको आर के छ सेम छ सेम छ ल यो ए ड्याशमा कति हुन्छ भन्नुस् ए ड्याश अब यहाँ बी ड्याश राखे सी ड्याश कति हुन्छ ल भन्नुस् 0 हुन्छ सर ए ड्याशमा 0 किन कुन कन्डिसनबाट आएको नो स्लिप कन्डिसनबाट नो स्लिप कन्डिसन यहाँ पनि 0 सी ड्याशमा पनि 0 अब भन्नुस् त ए ड्याश देखि ए सम्मको बीचमा भेलोसिटी ग्रेडियन्ट आयो कि आएन आयो सर आयो हजुर किन ए ड्याशमा भेलोसिटी कति 0 छ ए मा 0 छ ए मा भनेपछि अब भन्नुस् यहाँ पनि मेरो भेलोसिटी ग्रेडियन्ट आयो यहाँ पनि मेरो के आयो भेलोसिटी ग्रेडियन्ट यहाँ पनि मेरो के आयो भेलोसिटी ग्रेडियन्ट ल कति हुन्छ भेलोसिटी ग्रेडियन्ट डी/dy कति यो क्लियरेन्स त मलाई दिएको छ क्वेशनले कति दिएको छ 1.5 mm दिएको छ 1.5 mm ल भन्नुस् dv/dy कति आयो 523.33 per second 523.33 यति आयो शियर स्ट्रेस कसरी निकाल्नु हुन्छ अब यो न्युटन्स ल अफ भिस्कोसिटी ल्याउन मिल्छ कि मिल्दैन मिल्छ सर मिल्छ के हो फर्मुला न्युटन्स ल अफ भिस्कोसिटीको tau equal to mu into velocity gradient म्यू कति दिएको छ 0.1 भेलोसिटी ग्रेडियन्ट कति आयो 523.33 52 523 भनेको कति आयो 52.33 पर मिटर स्क्वायर आयो इन्टेन्सिटी सर त्यो dy कसरी आयो भन्दिनु न सर एकचोटि dy भनेको के हो यो दुईटा भेलोसिटी को बीचमा डिस्टेन्स हैन हेर्नुस् त यो डिस्टेन्स हैन यो डिस्टेन्स यक्स हैन के भेलोसिटी ग्रेडियन्ट हामीले कुन पोइन्ट यो बी र बी ड्याश हेरिरहेको छ कि छैन ए र ए ड्याश हेरिरहेको छ छैन अनि त्यहाँ क्वेशनले कति भनेको छ दुवै क्लियरेन्स कति भनेको छ हेर त त्यहाँ बुझ्यौ अब बुझ्यो सर ल के क्वेशन छ यहाँसम्म इन्टेन्सिटी अफ द शियर मात्र निकाल्न भनेको छ अब मैले यसैमा क्वेशन थप्दै आन्सर पहिला यति आएको छ यहाँ कति आएको छ ल 52.33 ल ठीक छ अब यसमा मैले क्वेशन के थप्दै भने व्हाट इज द पावर required to rotate the shaft कति चाहिन्छ भन्नुस् त व्हाट इज द फोर्स एन्ड अघि व्हाट इज द फोर्स एन्ड द पावर रिक्वायर्ड टु रोटेट द शाफ्ट के गर्नु छ ल कसरी निकाल्नु छ भन्नुस् त कसरी निकाल्नु छ भन्नुस् 2 ओमेगा गरेर यसलाई मैले डिस्कार्ड गरे फेरि अब यसमा लेख्न मिल्छ ल भन्नुस् अघि आन्सर कति आएको थियो त्यो आन्सर पोइन्ट भन्नुस् त मलाई आन्सर कति आएको थियो टाउ इज इक्वल टु 52.33 अब अगाडि बढौँ मलाई पहिला फर्स्ट केसमा के निकाल्नु पर्यो फोर्स र दोस्रो केसमा के निकाल्नु पर्यो फोर्स ल भन्नुस् फोर्स कसरी निकाल्नुहुन्छ स्ट्रेस त यहाँ आइसक्यो 52.33 फोर्स कसरी निकाल्नुहुन्छ 52.33 into shaft area 2πr यसमा एउटा मैले यहाँ एउटा थप्न चाहे यहाँ क्वेशनमा एउटा डेटा है डेटा भने लेन्थ अफ द शाफ्ट इज 5 मिटर है त्यो एउटा डेटा मिसिङ छ 2πrh सर 2πrh 2πrh फोर्स तपाईले भने अनुसार कति हुन्छ स्ट्रेस इन्टु एरिया के दुईटा एरिया भयो एउटा पाई आर स्क्वायर र अर्को भने 2πrh कुन लिने सरफेस एरिया
किन सर्फेस एरिया लिने किनभने शियर स्ट्रेस कुन पोइन्टमा एक्ट गरिरहेछ सबै सर्फेसमा त्यसमा सर्फेस यो सिलिन्डर जुन छ सिलिन्डरको कुन एरियामा एक्ट गरेको छ भन्नुस् त सिलिन्डर कुन यो एरियामा एक्ट गरेको छ कि सर्फेस एरियामा सिलिन्डरको कि यो सर्फेस एरियामा एक्ट गरेको छ कुनमा एक्ट गरेको छ भन्नुस् त यो क्रस सेक्सन एरियामा एक्ट गरेको छ कि सर्फेस एरियामा एक्ट गरेको छ कर्ड सर्फेस एरियामा एक्ट गरेको कुनमा एक्ट गरेको छ कर्ड सर्फेस एरियामा एक्ट गरेको छ त्यही भएर हाम्रो एरिया कति हुन्छ यहाँ फोर्स निकाल्ने बेला यो पार्ट बुझेको 2πr/h किन लास्ट टाइम कपी चेक गर्ने बेला पनि यस्तो पनि मिस्टेक देखाएको थिएँ मैले एरियाको ठाउँमा πr² लेखिदिने भनेर किन हेर्नुस् त हाम्रो शियर स्ट्रेस भनेको कुन कन्ट्याक्ट एरियामा लिने हैन अनि कन्ट्याक्ट एरिया कुन हो भन्नुस् त हाम्रो सिलिन्डरमा कन्ट्याक्ट एरिया कुन हो कर्ड सर्फेस हो कि हाम्रो क्रस सेक्सन एरिया हो भन्नुस् त कुन एरिया कर्ड सर्फेस हो सर मैले यहाँ सिलिन्डरको एउटा फोटो राखेको थिएँ ल यहाँ छ ल हाम्रो कुन एरियामा एक्ट गरेको छ भन्नुस् त यो सरी कुन हाम्रो यो एरियामा एक्ट गरेको हैन फोर्स यो एरियामा शियर स्ट्रेस आएको हैन स्लाइडिङ एक्सन ओइल सँग यो ग्रीन कलर वाला हो कि यो एरिया हो भन्नुस् ल कुन एरियामा स्लाइडिङ एक्सन भइरहेछ भन्नुस् ल अर्को कुन कलर लिनु ल ब्ल्याक कुन एरियामा एक्ट गरेछ ल भन्नुस् यो मेरो ब्ल्याक वाला जुन छ यो भनेपछि मेरो क्रस सेक्सन एरिया ल क्रस सेक्सन एरिया कतिले त्यसको एरिया कति हो πr² अर्को भनेपछि ग्रीनले लेखेको ग्रीन भनेपछि त्यसको कर्ड सर्फेस कति गरे कर्ड सर्फेस एरिया 2πr/h यदि यो h हो भने अनि रेडियस मेरो r ल भन्नुस् कुन एरियामा हाम्रो स्लाइडिङ एक्सन भइरहेछ सियरिङ एक्सन 2πr/h यो कुरामा क्लियर छ कि छैन एक्स मा के कन्फ्युजन छ कसैलाई होइन सर छैन भने म अगाडि बढे अनि अर्को एउटा कुरा त्यसमा सोध्न खोजे तपाईहरुलाई हाम्रो कता थियो यो कुन क्वेशन हो यो क्वेशन हो ल ठीक छ ल यो क्वेशनमा थियौ अब मलाई भन्नुस् यहाँ यसमा मैले के लेन्थ थपेको छ लेन्थ कति राखेको थियो यो क्वेशनमा लेन्थ अफ शाफ्ट टु बी कति 5 ल 5 मिटर भनेपछि अब भन्नुस् फोर्स निकाल्ने बेला स्ट्रेस इन्टु एरिया यो गर्न मिल्छ यो पनि कन्डिसन चेक गर्नु पर्यो नि फोर्स इज इक्वल टु स्ट्रेस इन्टु एरिया गर्न मिल्छ कि मिल्दैन भनेर गर्न मिल्छ कि मिल्दैन फोर्स इज इक्वल टु स्ट्रेस इन्टु एरिया किन मिल्छ डायमिटर रेडियस एउटै छ सबैको रेडियस एउटै छ त्यही भएर हरेक पोइन्टमा मेरो भेलोसिटी के हुन्छ यो मेरो शाफ्ट हरेक पोइन्टमा मेरो भेलोसिटी ग्रेडियन्ट के छ यो मेरो जर्नल बेरिङ हरेक पोइन्टमा मेरो भेलोसिटी ग्रेडियन्ट कति हुन्छ 1 2 3 4 5 सबैमा भेलोसिटी ग्रेडियन्ट के हुन्छ एउटै किन एउटै हुन्छ किन सबैको भेलोसिटी के छ सबैको रेडियस सेम छ सबैको रेडियस सेम छ भने सबैको भेलोसिटी के हुने भयो यहाँ सेम यतातिर पनि यो जर्नल बेरिङमा सबैको भेलोसिटी कति छ सेम कति 0 भनेपछि सबैमा भेलोसिटी ग्रेडियन्ट के आउने भयो यहाँ सबैमा भेलोसिटी ग्रेडियन्ट के हुन्छ सेम सबैमा भेलोसिटी ग्रेडियन्ट सेम भएपछि सबैमा शियर स्ट्रेस के अनि शियर स्ट्रेस सेम छ भने फोर्स कसरी निकाल्ने शियर स्ट्रेस इन्टु एरिया कुरा क्लियर छ ह ल कति आन्सर आउँछ भन्नुस् त अघिको यो केसमा फोर्स कति आउँछ ल यदि लेन्थ 5 मिटर राख्यो भने 82.0 न्यूटन आउँछ सर 82.0 न्यूटन ल 82 82.0 82.2 82.2 ल ठीक छ 82.2 कति आउँछ मलाई थाहा छैन मैले यतिकै क्वेशन थाहा थिए के अब पावर कसरी निकाल्ने यो रोटेशनल केस हो कि उ केस हो रोटेशनल केस हो सर ल यो के कुन केस हो मेरो यो रोटेशनल केस हो भने टर्क इन्टु ओमेगा ओमेगा टर्क कसरी निकाल्ने
force into perpendicular फोर्स distance. इन्टु परपेन्डिकुलर डिस्टेन्स कति छ यहाँ 1.5 sir. कति परपेन्डिकुलर डिस्टेन्स यहाँ परपेन्डिकुलर डिस्टेन्स यहाँ भन्नुस् त कति परपेन्डिकुलर डिस्टेन्स भन्नुस् त 1.5 millimeter. कति हो परपेन्डिकुलर डिस्टेन्स 1.5 millimeter. 1.5 मिटर परपेन्डिकुलर डिस्टेन्स हो र रोटेसन कुन एक्सिस कभरमा भइरहेछ भन्नुस् त कुन एक्सिस गर्न रोटेसन भइरहेछ यहाँ मलाई यहाँ राखे ल 5 meter हो sir. 5 मिटर कि 5 सेन्टिमिटर मलाई यहाँ एउटा पेज थपेँ ल मजाले ध्यान दिएर कुराहरु भिजुअलाइज गरौँ नभए सिम्पल मिस्टेकले धेरै ठुलो असर पारेर हुन्छ है यो मेरो जर्नल बियरिङ हो यो मेरो के हो यो बिचको चाहिँ यो मैले यसले मेटाए त मैले अर्को यहाँ कलर चेन्ज गर्छु ल मैले यहाँ राखे ल यो बिचको मैले के बनाए यहाँ स्याफ्ट यो मेरो के हो जर्नल बेयरिङ बिचको एउटा एक्सिस अफ रोटेसन यहाँ बिचमा देखाए मैले एक्सिस अफ रोटेसन ल एक्सिस अफ रोटेसन यहाँ देखाए हो डाइमेन्सनिङ अलिअलि गर्दिनु पर यो मेरो के हो डाइमेन्सन स्मल आर यो मेरो के हो जर्नल बेयरिङ हो यो दुवैको स्पेसिङ कति दिएको छ यहाँ 1.5 mm मेरो रेडियस कति दिएको छ 5 सेन्टिमिटर यो डेटा दिएको छ यहाँ यतिसम्म डेटा दिएको हैन हामीलाई ल अब तपाईको टर्कको मिनिङ के हो टर्निङ इफेक्ट अफ द फोर्स हो कि हैन टर्निङ इफेक्ट अफ फोर्स हो कि हैन हो सर ल अब भन्नुस् त यो एउटा प्वाइन्ट मैले यहाँ कन्सिडर गरे फाइनल यहाँ एउटा प्वाइन्ट कलर के राखौं ल कलर अर्कै राखौं अर्को कुनै कलर राखौं ल यहाँ एउटा राखे यो एउटा प्वाइन्ट राखे यो पोइन्टमा मेरो शियर स्ट्रेस कति लागिरहेछ भन्नुस् त यो पोइन्टमा शियर स्ट्रेस यो पोइन्ट 1 मा शियर स्ट्रेस कति लाग्यो ल भन्नुस् त शियर स्ट्रेस कति छ शियर स्ट्रेस एट 1 कति छ भन्नुस् त मजाले ध्यान दिएर एकदमै तपाईको हुन त सबै मेकानिक्सको कुरो अप्लाइड मेकानिक्स पढेर आएको कुरो हो अब कतिको भिजुअलाइज गर्नु त मलाई थाहा छैन त्यही भएर मैले बेसिक्स लेभलबाट लिएर गइराछु है भन्नुस् त पोइन्ट 1 मा शियर स्ट्रेस कति हुन्छ भन्नुस् त कति शियर स्ट्रेस ह 52.33 52.33 स्ट्रेस यो पोइन्ट 1 को जुन छ यसको सानो एउटा एकदमै सानो स्ट्रिप ए हो डीए एरिया कति हो डीए पोइन्ट 1 को भनेपछि त्यहाँ फोर्स कति लाग्छ फोर्स एट 1 डीएफ1 गरे सानो भएकोले गर्दा कति लाग्छ एकदमै सानो छ भने इन्टेन्सिटी के हुन्छ सेम फरक भए पनि सानो छ भने इन्टेन्सिटी सेम मान्न सकिदैन तपाईले हेर्नुस् त मेरो यस्तो भेलोसिटी डिस्ट्रिब्युसन छ भनेपछि तपाईले जुन सानो डिवाई डीएक्स स्ट्रिप बनाउनुहुन्छ यसमा के एज्युम गर्नुहुन्छ यो मेरो केमा एज्युम गर्नुहुन्छ तपाईले यो यति पोर्सनलाई डीएक्स लाई हरिजन्टल लाइन एज्युम गर्नुहुन्छ कि गर्नुहुन्न भनेपछि त्यो कन्स्ट्यान्ट एज्युम गरेको भएको भएन हो अनि कन्स्ट्यान्ट छ भने स्ट्रेस कन्स्ट्यान्ट छ भने फोर्स कसरी निकाल्ने यो जुन इन जनरल मैले सिकाए जनरल केस मैले सिकाउँदै छु जुनको लागि पनि एप्लिकेबल होस् र डीएफ1 कति हुन्छ भन्नुस् त कति हुन्छ डीएफ1 फोर्स कति हुन्छ पोइन्ट 1 मा tau1 into dA हुन्छ tau1 into dA यसले गर्दा यो सानो डीए एरियामा लाग्ने फोर्सले गर्दा तपाईको टर्क कति डेभलप हुन्छ dt1 यसले टर्क कति डेभलप गर्छ टर्क गर्ने टर्निङ इफेक्ट मोमेन्ट कति दिन्छ यसले फोर्स यता लाग्यो फोर्स त प्यारलल लाग्छ नि त सर्फेससँग शियर फोर्स हो अनि यसले कस्तो मोमेन्ट दिन्छ भन्नुस् त यो एक्सिस अफ रोटेसनको अबाउटमा कति मोमेन्ट दिन्छ भन्नुस् त सर इन्टु रेडियस भनेपछि df1 इन्टु आर अब मलाई टोटल टर्क निकाल्नु पर्यो भने मैले के गर्छु f1 into r1 टोटल टर्क निकाल्नु पर्यो भने मैले के गर्नु पर्यो हुन्छ यो सानो एउटा डीए एरियाबाट आएको टर्क हो नि टोटल टर्क निकाल्नु पर्यो भने के गर्नु पर्छ टोटल टर्क निकाल्नलाई टोटल एरियामा आएको फोर्स निकालेर इन्टिग्रेसन अफ के गर्नु पर्यो
dt1 dt1 इंटीग्रेसन अफ dt1 गर्नु पर्यो भने के हुन्छ dt1 भनेको के हो df1 इन्टु r r df1 को भ्यालु कति हो इंटीग्रेसन अफ tau1 इन्टु dA इन्टु r r अब भन्नुस् त इंटीग्रेसन यो tau1 भनेपछि हरेक पोइन्टमा सेम छ कि फरक छ शियर स्ट्रेस सेम छ यसलाई बाहिर निकाल्न मिल्छ कि मिल्दैन कन्स्ट्यान्ट भएकोले गर्दा मिल्छ हरेक पोइन्टमा मेरो रेडियस हरेक पोइन्टको हेर्नुस् त डिस्टेन्स के छ यो एक्सिस अफ रोटेसनबाट जुन पनि पोइन्ट लिनुस् सबैको r कति छ कन्स्ट्यान्ट सेम छ त्यो पनि के भयो मेरो बाहिर आयो कन्स्ट्यान्ट भएकोले गर्दा अनि इंटीग्रेसन अफ dA कति एरिया हुन्छ भन्नुस् त सबै एरिया यो सानो सानो एरिया जोडेपछि कति हुन्छ इंटीग्रेसन गरेपछि जोडेपछि कति आउँछ इंटीग्रेसन मा जोड्नु जोडेपछि कति एरिया मेरो बनेर आउँछ कति एरिया हुन्छ बाइ r r इन्टु h भनेपछि tau1 इन्टु r इन्टु 2 पाइ r इन्टु h यो एक्चुअल गर्ने तरिका तर किताबमा के गरिन्छ टर्क इक्वल के भन्दैको हुन्छ तपाईलाई tau1 इन्टु r इन्टु 2 पाइ r किताबमा डाइरेक्टली यो गर्दैको हुन्छ यति पार त हुँदै हुँदैन कुरा बुझ्नुभयो यो जुन आन्सर छ यो किताबले जुन गरेको छ कुन केसमा मात्र भ्यालिड हुन्छ कुन केसमा मात्र भ्यालिड हुन्छ भन्नुस् त कुन केसमा मात्र भ्यालिड हुन्छ कुन केसमा मात्र भ्यालिड हुन्छ यदि हरेक पोइन्टमा शियर स्ट्रेस के छ सेम छ भने हरेक पोइन्टमा शियर स्ट्रेस के छ सेम र अर्को कुरा के र जुन जुन पोइन्टमा मेरो शियर स्ट्रेस एक्ट गरेर त त्यो सबैको डिस्टेन्स कति हुनु पर्यो एक्सिस अफ रोटेसनबाट कन्स्ट्यान्ट डिस्टेन्स कन्स्ट्यान्ट हुनु पर्यो जसरी यहाँ के छ टाउ पनि कन्स्ट्यान्ट थियो र आर पनि के थियो कन्स्ट्यान्ट कन्स्ट्यान्ट हो कुरा बुझ्नुभयो किताबमा यो जुन एक्सप्रेसन लेखेको हुन्छ यो एक्सप्रेसन कुन केसमा मात्र भ्यालिड हुन्छ सिलिन्डरको लागि भनेपछि अल्टिमेट भनौं न सिलिन्डर नभनौं मैले स्पेसिफिक अल्टिमेट भनेपछि टाउ हरेक पोइन्टमा सेम टाउ पनि के हुनु पर्यो हरेक पोइन्टमा रेडियस नि कन्स्ट्यान्ट र एक्सिस अफ रोटेसनबाट त्यो पोइन्ट यो पोइन्टमा शियर स्ट्रेस लाग्छ यो पोइन्ट ए ले जुन लेखे यदि त्यो भित्र हो आर डिस्टेन्स होइन सपोज आर मेरो 5 सेन्टिमिटर 1 सेन्टिमिटर भित्र त्यहाँ शियर स्ट्रेस लाग्छ त्यो स्याफ्ट भित्रको पोइन्ट त्यहाँ शियर स्ट्रेस लाग्छ कि लाग्दैन लाग्दैन किन लाग्दैन शियर स्ट्रेस कहाँ लाग्छ त्यो पोइन्टमा लाग्छ जुन के को कन्ट्याक्टमा हुन्छ विस्कोसिटी फ्लुइड को कन्ट्याक्टमा हुन्छ यो ए भन्ने पोइन्ट फ्लुइड को कन्ट्याक्टमा छ छैन शियर स्ट्रेस आउँदैन भनेपछि यहाँ जुन सिलिन्डरको जुन पोइन्टमा शियर स्ट्रेस लागेको छ त्यो सबै पोइन्ट एक्सिस अफ रोटेसनबाट फिक्स डिस्टेन्समा छ कि सेम फरक डिस्टेन्समा छ फ्लुइडसँग कन्ट्याक्टमा भएको स्याफ्टको जे जति एरियाहरु छ त्यो सबैको डिस्टेन्स के छ एक्सिस अफ रोटेसनबाट सेम छ र कति हो भ्यालु कति भ्यालुमा छ 5 सेन्टिमिटरमा छ कुरा बुझ्नुभयो अब यो जुन फर्मुला लेखेको छ यो फर्मुला कुन केसमा भ्यालिड हुन्छ यदि हरेक पोइन्टमा शियर स्ट्रेस के एउटा सेम र अर्को हरेक पोइन्ट एक्सिस अफ रोटेसनबाट कति हुनु पर्यो टाढा एउटै डिस्टेन्समा एक्सिस अफ रोटेसन एउटै डिस्टेन्सबाट हुनु पर्यो यहाँसम्म कुरा बुझ्नु भएछ कि छैन ल त्यति भन्नुस् त बुझेको छ हेर्नुस् है क्वेशन हरेक क्वेशनलाई मजाले डिटेल तरिकाले मैले एक्सप्लेन गर्दै छु है गर्न सक्नुहुन्छ यो क्वेशन नेक्स्ट क्वेशन ल भन्नुस् कसरी गर्नुहुन्छ यो क्वेशन यो क्वेशन कसरी सोल्भ गर्नुहुन्छ ल भन्नुस् त मैले किताबको क्वेशन गराउँदै छु है त्यसपछि मैले सिलेक्ट गरेको एक्जाम पर्सपेक्टिभमा आउने इम्पोर्टेन्ट क्वेशनहरु त्यो क्वेशन गराउँछु अहिले तपाईको बेसिक्स किताबको बेसिक्सहरु एक्सप्लेन गर्दै छु सो त्यो पहिला सबैले रिजल्भ गर्ने अनि त्यही पुरानै प्रोसेसबाट गर्ने
पुरानै प्रोसेसबाट गर्ने भनेपछि के गर्नु पर्यो क्वेशनमा पहिला डाइनामिक विस्कोसिटी अफ ओइल युज फर लोकेसन यो यसको प्लान एरिया कति दिएको छ यो प्लेटको प्लान एरिया कति दिएको छ 0.8 into 0.8 दिएको छ 0.8 into 0.8 दिएको छ यति भयो मैले अब स्पिडमा जान्छु हल्का यो क्वेशनमा ठीक छ एन्ड एन इन्क्लाइन विथ एंगल अफ इन्क्लिनेसन 30 डिग्री यो एंगल अफ इन्क्लिनेसन के एउटा मैले तपाईलाई लजिक दिइदिन्छु यो बुझ्नु तपाईले हुनु त अब सर्टकट मैले आफ्नो तरिकाले बुझेको तरिका मैले भनिदिइराछु है तपाईहरुलाई यो 30 डिग्री छ भने हो यहाँ मेरो एउटा प्लेट छ हो यो प्लेटको यो के भयो मेरो W कम्पोनेन्ट वेट यो मेरो के हो नर्मल कम्पोनेन्ट यो मेरो के हो शियर कम्पोनेन्ट वा टेन्जेन्शियल कम्पोनेन्ट कुरा हेर्नुस् है एंगल डिसाइड गर्ने बेला के गर्नु छ हेर्नुस् त यो दुईटा लाइनको बीचमा लाइन 1 र लाइन 2 को बीचमा एंगल कति छ लाइन 1 र लाइन 2 को बीचमा 30 डिग्री 30 डिग्री इनरको नर्मलको बीचमा पनि एंगल कति हुन्छ 30 डिग्री नै हुन्छ 30 डिग्री नै हुन्छ यो कुरा ध्यान राख्नुस् है जस्तो यो लाइन 2 को नर्मल लाइन कुन हो यो 3 र 4 कुन लाइन हो भन्नुस् त 3 4 र 5 मध्ये सर 2 को 3 2 को नर्मल 3 र 1 को नर्मल कुन 4 भनेपछि 3 र 4 को बीचमा पनि एंगल कति हुनु पर्यो 30 डिग्री भयो यो W हो भने अब रिजल्भ गर्दै के हुन्छ W sin 30 यहाँ कति हुनु पर्यो W cos 30 हो यो दुईटाको स्पेसिङको बीचमा के फिल गरेको छ लिक्विड ल अब भेलोसिटी सबभन्दा पहिलो कुरो क्वेशनले के भनेको छ विस्कोसिटी निकाल्न भनेपछि obviously मेरो यो फ्लुइड कस्तो रियल क्यू हो रियल यहाँ एउटा आइसक्यो अब अर्को कन्डिसन के छ न्युटन्स ल अफ विस्कोसिटी लाउन के चाहिए रिलेटिभ भेलोसिटी रिलेटिभ मोसन अब भन्नुस् त यो पोइन्ट मेरो ए यो पोइन्ट मेरो बी ल भन्नुस् पोइन्ट ए को भेलोसिटी कति 0 पोइन्ट ए मा भेलोसिटी कति 0 पोइन्ट बी मा भेलोसिटी कति 0.3 मिटर पर सेकेन्ड 0.3 मिटर पर सेकेन्ड क्वेशनमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको छ के भनेको छ हेर्नुस् त पढ्नुस् त this plate A is moving with कस्तो velocity कस्तो भनेको छ मजाले क्वेशनको हरेक ल्याङ्ग्वेज क्याप्चर गरौँ के भनेको छ क्वेशनले इट इज मुभिङ विथ युनिफर्म भेलोसिटी चेन्ज भइराछ छैन युनिफर्म भेलोसिटीले कुन बेला मुभ गर्छ सर त्यो अपोजिटबाट बराबरै फोर्स त्यो लगायो भने युनिफर्म भेलोसिटीमा बाइ एक्सेलरेसन कति 0 सर विस्कस फोर्स बराबर को फोर्स अपोजिटबाट लागिराख्यो भने एक्ज्याक्टली भनेपछि कुन केसमा युनिफर्म भेलोसिटीले मुभ गर्छ जब एक्सेलरेसन कति हुनु पर्यो 0 हो एक्सेलरेसन 0 हुन नेट फोर्स कति हुनु पर्यो 0 नेट फोर्स यहाँ कुन फोर्स एक्ट गरिरहेछ हामी कुन डाइरेक्सनमा हेरिरहेछ मैले स्लाइडिङ डाइरेक्सनमा हेरिरहेछ 0.3 कुन डाइरेक्सनमा हो लेफ्ट हाम्रो यो स्लाइडिङ यो डाइरेक्सनलाई के नाम दिने ल भन कुन एउटा डाइरेक्सन नाम देऊ त यसलाई यस ल यस यही डाइरेक्सनलाई यस डाइरेक्सन दिइदिए है ल ठीक छ ल भन्नुस् त यस डाइरेक्सनमा हेर्दा त एउटा फोर्स त मैले देखिरहेको छु कुन फोर्स W sin 30 डिग्री W sin 30 W sin थीटा कति हुन्छ ल भन्नु sin 30 गर्दा W कति 300 छ भने कति हुने हो 150 अब हेर्दा त यसो नेट फोर्स देखिरहेछ तै पनि यहाँ क्वेशनले के भनेको छ भेलोसिटी के भनेको छ युनिफर्म भनेको छ भेलोसिटी कांस्टेंट भनिरहेछ भने obviously there should be some sort of force which is what balancing विस्कस फोर्स ओ त्यो विस्कस फोर्स कुन डाइरेक्सनमा लागिरहेछ सर अपवर्ड त्यसको यसको उल्टो यसको उल्टो त्यसको म्याग्निट्युड कसरी निकाल्नुहुन्छ फोर्सको म्याग्निट्युड इक्वेसन लेखेर पहिला के गर्नुहुन्छ टाउ निकाल्नुहुन्छ टाउ इज इक्वल टु म्यु du by dy हो du by dy कति हुन्छ भन्नुस् du कति कस्तो भेलोसिटी प्रोफाइलिङ गर्नुहुन्छ के पनि भनेको छैन भने du सर 0 भयो सर 0.3 भयो du कति 0.3 dy कति दिएको छ थिकनेस सर ओइल को
कति 1.5 1.5 by 1000 मैले लेख्दै कति लेख्दै 1000 किन 1000 लेखेको त्यो मिटरमा चेन्ज गर्नु हो ल ठीक छ यहाँबाट टाउ आयो त्यसमा के गर्ने टाउ आउँछ र यहाँ कि म्यू को फर्ममा आउँछ म्यूको फर्ममा आउँछ म्यू को फर्ममा आउँछ त्यसपछि के गर्ने फोर्स कसरी निकाल्ने त्यो टाउलाई एरियाले मल्टिप्लाई गरिदिने अनि एरियाले मल्टिप्लाई टाउ इन्टु ए गर्न मिल्छ कि मिल्दैन यो मिल्छ मिल्छ किन मिल्छ किनकि सबै ठाउँमा स्ट्रेस बराबर छ त्यही भएर किन मिल्छ हरेक पोइन्टमा शियर स्ट्रेस मेरो के हुन्छ एउटै हुन्छ सेम हुन्छ 0.1 0.2 0.3 0.4 0.5 सबै पोइन्टमा शियर स्ट्रेस के हुन्छ हरेक पोइन्टमा शियर स्ट्रेस सेम हुन्छ अनि हरेक पोइन्टमा शियर स्ट्रेस छ भने फोर्स कसरी निकाल्ने टाउ इन्टु ए यो या फोर्स के नाम दिने विस्कस कुन फोर्स हो यो विस्कस फोर्स यो विस्कस फोर्स केसँग बराबर हुनु पर्यो कन्स्ट्यान्ट भेलोसिटी हुनला हाम्रो वेट दिने पर्सन w sin 30 सँग w sin 30 सँग बराबर हुनु पर्यो देयरफोर य विस्कस शुड बी इक्वल टु 150 या विस्कस को फर्मुला के हो म्यू इन्टु dv/dy इन्टु a इज इक्वल टु 150 dv/dy थाहा छ a थाहा छ म्यू निकाल्न सकिँदैन सकिन्छ सर सकिन्छ ल नेक्स्ट क्वेशन निकाल्न सकिन्छ यो क्वेशन सजिलो छ यो हाँ पढ्नु भयो क्वेशन सकिन्छ सर सकिन्छ यो क्वेशन स्किप गर्दा हुन्छ हाँ तपाईको स्लाइडमा छ त्यो गर्नु होला मैले इम्पोर्टेन्ट क्वेशन मात्र हेरेर छु ल यो क्वेशन तल एउटा काइनेमेटिक भिस्कोसिटी कन्छ हाम्रो टाइम कति हो भन्नुस् त सो 10 मिनेट लाग्यो सर अब हजुर 9 मिनेट 6 मिनेट बाँकी छ 6 मिनेट मात्र बाँकी छ ए ल ठिकै त्यसो भए आजलाई यसमा आज पढाएकोमा के प्रब्लम आजलाई यही राखौँ हैन एटेन्डेन्स मलाई रेकर्ड दिनु पर्यो एटेन्डेन्स मैले गरेकै छैन खास अपडेट गरेकै छैन ल मलाई एटेन्डेन्स भन्दै जान्छ रोल नम्बर 1 क्वेशन एकचोटी दिनु ल अघिको ल क्वेशन चाहिँ मलाई सोध्नुस् है ल ठीक छ है एकछिनै म देखाइरहेछु ल कुन क्वेशन भन्नुस् त अघि कुन क्वेशन मैले बुझिन फ्रिक्सन वाला त्यो स्लाइडिङ त्यो स्लाइडिङ होला स्लाइडिङ वाला क्वेशन भन्नुस् भन्नुस् यही क्वेशन हैन सर त्यसमा न्यू 0.3 लेख्ने अनि du/dy गरेर टाउ निकाल्ने त्यति मात्र गर्ने हुन्छ सर एक्चुअली फेरि भन्नुस् त मलाई du/dy पनि गर्यो du/dy अनि त्यसलाई इन्टु सर त्यो टाउको गर्दाखेरि चाहिँ के गर्ने सर त्यो म्यूलाई भिस्कोसिटी वाला चाहिँ के लिन्छ सर यहाँ त तपाईले भिस्कोसिटी निकाल्नु छ नि त अहिले निकाल्नु छ नि म्यू त्यो हैन निकाल्नु पर्ने अनि टाउको फर्मुला के हो म्यू टाइम्स du/dy अनि du/dy को भ्यालु त तपाईले नन छ है सर म्यू अन नन छ अहिले यतिकै छोडे है फोर्स कसरी निकाल्नुहुन्छ फोर्स एरिया इन्टु स्ट्रेस भनेर म्यू इन्टु du/dy यही हो सर एरिया थाहा छ तपाईलाई थाहा छ du/dy पनि थाहा छ यो मेरो कस्तो हो फोर्स यो भिस्कस फोर्स हो कि अप्लाइड फोर्स हो रेजिस्टिङ फोर्स हो भिस्कस भिजमा रेजिस्टिङ फोर्स यता लागिरहेछ है भिस्कस फोर्स हो अर्को कुन फोर्स लाग्छ यो प्लेटमा वेटको कम्पोनेन्ट कति w sin 30 150 तपाईले क्वेशनले के भनेको छ इट इज मुभिङ विथ कस्तो भेलोसिटी युनिफर्म भेलोसिटी कन्सेप्ट के हो नेट फोर्स कति हुनु पर्यो इक्वल नभनौँ न नेट फोर्स कति इज इक्वल टु कति त्यो प्लेटमा लाग्ने नेट फोर्स कति आएपछि त बडी युनिफर्म भेलोसिटीमा मुभ गर्न सक्छ कि एक्सेलरेसन आउँछ बडीमा नेट फोर्स आयो भने
बुझेन सर एकचोटि फेरि भन्नु न मैले के भनेको बडीमा नेट फोर्स आयो भने बडी युनिफर्म भेलोसिटीले मुभ गर्छ कि बडीको एक्सेलरेसन आउँछ र एक्सेलरेसन आएपछि भेलोसिटी चेन्ज हुन्छ बडीमा एक्सेलरेसन आउँछ अनि एक्सेलरेसन आएपछि भेलोसिटी के हुन्छ कन्स्ट्यान्ट हुँदैन कन्स्ट्यान्ट हुँदैन भेलोसिटी चेन्ज हुन्छ हो यहाँसम्म बुझ्नुभयो क्वेसन अहिले के भनेको छ क्वेसनले यहाँ तपाईलाई इट इज मुभिङ विथ वाट भनेपछि बडीमा लाग्ने नेट फोर्स कति हुनु पर्यो 0 नेट फोर्स 0 हुनु पर्यो नेट फोर्स 0 हुनलाई यहाँ कुन कुन फोर्स लागिरहेछ W sin 30 र अर्को FV भनेपछि नेट फोर्स के हुनु पर्यो युनिफर्म भेलोसिटीलाई समेसन अफ फोर्स कति हुनु पर्यो 0 अनि समेसन अफ फोर्स कुन भयो एउटा 150 कुन डिरेक्सनलाई पोजिटिभ यसलाई मैले पोजिटिभ लियो डिरेक्सनलाई भने पोजिटिभ लिएपछि 150 पोजिटिभ अब यो डिरेक्सन के हुन्छ पोजिटिभ कि नेगेटिभ माइनस FV इज इक्वल टु के हुनु पर्यो 0 therefore FV को भ्यालु कति 150 अनि FV को यहाँ एक्सप्रेसन के निकाल्नु भएको छ यो निकाल्नु भएको छ यसमा अननोन कुन मात्रै रह्यो अब विस्कोसिटी म्यू आउँछ अब म्यू निकाल्न सकिन्छ आउँछ बुझेको बुझे सर के क्वेशन छ अरु कसैलाई अरु के क्वेशन छ सर त्यो हैन त्यो सिलिन्डर वालाको सोलुसन के देखाइदिनु सर एकचोटी के त यो सिलिन्डर वालाको क्वेशन हजुर हो त्यसको क्वेशनको हुन्छ ल ल ठीक छ ल सिलिन्डर वाला अगाडि गराको ल सिलिन्डर वाला यो होला कि फाइन द यो हैन ल यो होला भन्नुस् हजुर हो यसको एक्चुअली उता अर्को स्लाइड वाला त्यो देखाइदिनु स्लाइड सर सोलुसन स्लाइड ल ठीक छ ल यो हजुर भयो सर के भयो के गरेर राख्नु पर्छ तपाईले स्लाइड यो तपाईको लागि त्यो टेन्सन नलिस् न हजुर आन्सरको लागि माग्नु भएको आन्सर हेर्न खोज्नु भएको हैन सर मैले यो आरपीएम चाहिँ एन मा राख्ने कि अर्कोमा राख्ने यस्तो कन्फ्युज भयो सर अब हैन त मलाई सोध्नु न त मैले भनेको थिएँ नि त तपाईलाई यन भनेपछि के हो नम्बर अफ रिभोल्युसन पर मिनेट के भनेको यन भनेपछि नम्बर अफ आरपीएम को मिनिङ के हो रिभोल्युसन पर मिनेट बुझेको अब हजुर बुझे सर अनि त्यसको लागि यो पाइडी एन्ड 60 कसरी